सेवा सहयोग र सद्भावको 163औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ विविध ठाउँबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र आजै पछिल्लो 24 घण्टामा 1120 जना नयाँ सङ्क्रमित फेला परेका छन् र त्यसैगरी अहिलेसम्म 41,649 जना सङ्क्रमित भइसकेका छन् भने 23,290 जना निको भएर घर फर्किसकेका छन्। कोरोनालाई जितेर निको भएर घर फर्किसकेका यी 23,290 जनाका आफ्नै अनुभव छन् र उहाँहरूले कोरोना सङ्क्रमणबाट विजय हासिल गर्नको लागि के गरे, के खाए, कस्ता खालका दिनचर्या अपनाए, यो हाम्रा दर्शकहरूको लागि केवल खबरका लागि मात्र होइन, यहाँहरूका लागि पनि र कोरोना सङ्क्रमण भएर आइसोलेसनमा बसिरहनुभएका व्यक्तिहरूको लागि पनि उहाँहरूको अनुभव महत्त्वपूर्ण हुनेछ। त्यसकारण हामी हाम्रो यो अभियानमा यतिखेर हामी गरिरहेका छौँ, उहाँहरूको अनुभव सुन्ने काम पनि गरिरहेका छौँ र त्यो अनुभवबाटै हामी एउटा सर्वेक्षण पनि गर्छौँ र त्यसबाट एउटा निष्कर्ष निस्कनेछ। हामी यसमा लागिरहेका छौँ आदरणीय दर्शकवृन्द। र यसै सिलसिलामा आज हामी हाम्रा संवाददाता पर्सा संवाददाता राजन रौनियारसँग कुराकानी गर्छौँ। राजन रौनियारलाई केही दिन अगाडि कोरोना सङ्क्रमण भएको थियो उहाँलाई निकै स्वास्थ्यमा जटिलता पनि आएको थियो, तर त्यो जटिलताको बावजुद उहाँ अहिले स्वस्थ हुनुभएको छ र यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ हाम्रा एबी न्युज खबरका पर्सा संवाददाता राजन रौनियार हुनुहुन्छ र उहाँसँग हामी उहाँलाई कोरोना सङ्क्रमित भइसकेपछि के कस्तो अवस्थाको उहाँले सामना गर्नुभयो र के खानुभयो, कस्तो औषधिको प्रयोग गर्नुभयो र कसरी कोरोना जित्नलाई उहाँले कोरोनामाथि विजय हासिल गर्नका निमित्त सफल हुनुभयो, यसबारेमा हामी कुराकानी गर्छौँ। राजन रौनियार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, हजुर सुशील, के छ अहिले यहाँको स्वास्थ्य अवस्था कस्तो छ? अहिले करिब 4 दिनदेखि म श्वास प्रश्वासको समस्या अहिले समाधान छ भने रुगाखोकी जुन लागिरहेको थियो त्यो पनि अहिले सामान्य अवस्थामा छ। अनि तपाईँलाई कहिले कोरोना सङ्क्रमण भयो, कस्तो अवस्थाबाट भयो, तपाईँलाई के याद छ? अथवा त्यसपछि तपाईँले कसरी कोरोनासँग लड्नुभयो र विजय हासिल गर्नुभयो? विगत 31 गते करिब मैले पिसिआर गराउँदाखेरि कोरोना सङ्क्रमण भएको पुष्टि भएको थियो र त्यही दिन म वीरगञ्ज हेल्थ केयरमा चाहिँ मेरो अवस्था रुगाखोकी उच्च ज्वरो भइसकेपछि चाहिँ वीरगञ्ज हेल्थ केयरमा म आइसोलेट भएँ। आइसोलेट भइसकेपछि अवस्था सामान्य थियो, त्यति गाह्रो पनि थिएन, तर अस्पतालमा बसिराखेको 3-4 दिनपछि चाहिँ एकदमै अचानक श्वास प्रश्वासको समस्या असाध्यै रुगाखोकी भएको थियो र त्यसपछि स्थिति अलिक जटिल हुँदै गयो। अनि त्यसपछि के गरियो? तपाईँलाई कस्ता कस्ता औषधि चलाइयो अथवा तपाईँले घरेलु त्यही औषधिको प्रयोग गर्नुभयो, आयुर्वेदिक औषधिको, र अन्य के भयो र अहिले अवस्था कस्तो छ? सुरुमा जुन अब अहिले गिलोइहरू जुन एउटा घरेलु पद्धति बेसारहरू जुन निम्बुहरू मिसाएर खाँदाखेरि कोरोना निको हुन्छ भन्ने एउटा जुन सुनेका थियौँ, हाम्रो छिमेकमा साथीभाइहरूले सजेसन दिइरहेका थिए, त्यो सबै प्रयोग गरि नै रहेका थिए। तर अस्पताल भर्ना भइसकेपछि यहाँ विभिन्न किसिमका एन्टिबायोटिक औषधिहरू साथसाथै भिटामिनका क्याप्सुलहरू चलाउन सुरु गरियो र त्यसपछि अवस्था सुधार नभइसकेपछि अन्त्यमा चाहिँ रेमडेसिभिर 6वटा डोज चाहिँ लगाइयो र त्यो डोज गरिसकेपछि अवस्था सामान्य भयो। त्यसमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो मैले के महसुस गरेँ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण हाम्रो जुन एउटा आत्मबल हुँदो रहेछ, यो कोरोनाको एउटा जुन सिलसिला छ, यसले चाहिँ अचानक मान्छेको शरीरमा अचानक एक प्रकारको यस्तो न किसिमको रुगाखोकी उत्पन्न गर्छ जसले चाहिँ श्वास प्रश्वास कतिखेर आफूलाई लिन गाह्रो हुन्छ त्यो आफूलाई नै थाहा हुँदैन। तर त्यो बेलामा जुन श्वास प्रश्वासको लागि चाहिने एउटा अन्तिम युद्ध जुन वास्तवमा भनिन्छ, अन्तिम युद्ध, अन्तिम सासको लागि पनि आफ्नो परिवार, आफ्नो घर परिवार, आफ्नो सम्झनाहरू समेटेर र उच्च म हौसला
उच्च मनोबल बनाएर त्यो अन्तिम एक एक सासको लागि लड्नु पर्ने आवश्यकता देखिएको छ र मैले आफै पनि त्यो महसुस गरेँ। भनेपछि यहाँलाई श्वास प्रश्वासमा निकै कठिनाइ आयो, त्यस पछाडि रेमडेसिभिर औषधि चलाइयो 6 भायल, अनि त्यसपछि तपाईँको स्वास्थ्यमा बिस्तारै सुधार आयो होइन? हजुर हजुर। अहिले चाहिँ के महसुस भइरहेको छ? अहिले पनि तपाईँ अस्पतालमै हुनुहुन्छ, आइसोलेसनमै हुनुहुन्छ होइन? हजुर अहिले आइसोलेसनमै छु। डक्टरको भनाइअनुसार अब भोलि पर्सिमा मेरो तेस्रो पल्टको स्वाब परीक्षण हुन्छ र रिपोर्ट नेगेटिभ आयो भने मलाई चाहिँ यहाँबाट बिदाई गरिन्छ। हुन्छ राजन, शीघ्र स्वास्थ्य लाभको थप स्वास्थ्य लाभको कामना गर्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। धन्यवाद। हस्, कोरोना जित्नुभएका हाम्रा संवाददाता प्रसाद संवाददाता राजन रौनियार यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र केही हप्ता अगाडि हामीले उहाँलाई प्रत्यक्ष जोडिएर पर्साका थुप्रै घटनासँग जोडेर कुराकानी गर्दै गर्दा र रिपोर्टिङकै क्रममा उहाँलाई कोरोना सङ्क्रमण हुन पुग्यो र कोरोना सङ्क्रमण भइसकेपछि उहाँको स्वास्थ्य नाजुक भएको थियो, निकै कठिनाइ महसुस गर्नुभएको कुरा हामी प्रत्येक दिन जसो उहाँका उहाँका ती खबर लिइरहन्थ्यौँ र त्यसरी उहाँलाई पछिल्लो समय फेरि रेमडेसिभिर औषधि चलाउनु पर्ने आवश्यकता आयो र त्यस पछाडि क्रमिक स्वास्थ्यमा सुधार भएर अहिले स्वस्थ भएर राजन रौनियार हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र यसै गरी दर्शकवृन्द, अहिले कोरोना सङ्क्रमणको जोखिममा रहेका थुप्रै व्यक्तिहरू अथवा कोरोना सङ्क्रमण भएर आइसोलेसनमा बसिरहेका व्यक्तिहरूलाई पनि उहाँकै अनुभवले सिकाएको एउटा महत्त्वपूर्ण कुरो छ, त्यो भनेको सबैभन्दा ठुलो कुरो आत्मबल, आत्मविश्वास र तपाईँले रोगसँग लड्नको लागि अहिले विभिन्न वैकल्पिक औषधिहरू त छन्, तर ती औषधिले ठ्याक्कै कोरोनालाई निको पार्छ भन्ने अहिलेको अवस्था छैन। त्यसकारण ती सहायक सिद्ध र सहयोगी औषधिहरू मात्रै हुन् र यतिखेर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको आत्मविश्वास, तपाईँको आत्मबल, जसले तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गर्नको लागि पनि सहयोग गर्छ। त्यसै गरी अन्य घरेलु खालका औषधिहरू र आयुर्वेदिक औषधिहरू पनि छन् जसको प्रयोग र परीक्षण अहिले भइरहेको छ। कोरोना उपचारका निमित्त के कस्ता पद्धतिको अहिले परीक्षण भइरहेको छ भन्ने सम्बन्धमा हामीले यस अगाडि पनि प्रभावकारी ढङ्गबाट रेमडेसिभिर औषधिलाई नेपाल भित्राउनका निमित्त, यसलाई सहजीकरण गर्नका निमित्त र यसको कालोबजारीको जालोलाई तोडेर सहज रूपमा अस्पतालमा उपलब्ध गराउनका निमित्त पनि पहल गरेका थियौँ र त्यसको निमित्त नेपाल स्वास्थ्य अनुसन्धान परिषदले महत्त्वपूर्ण भूमिका खेलेको थियो। विशेष गरी त्यहाँका अध्यक्ष र त्यसै गरी अञ्जनी कुमार झा अध्यक्ष र सदस्य सचिव डाक्टर प्रदीप ग्यौवाली लगायतका व्यक्तित्वले निकै प्रभावकारी ढङ्गबाट सहयोग गर्नुभएको थियो। त्यसै गरी प्लाज्मा थेरापीको लागि पनि अहिले देशका विभिन्न अस्पतालमा कोरोना सङ्क्रमणबाट आपतकालीन स्थितिमा पुगिसकेका बिरामीहरूको उपचार भइरहेको छ र अन्य अर्को एउटा औषधि, आयुर्वेदिक औषधि EST नामक औषधि पनि अहिले नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यसलाई परीक्षण गरिरहेको छ। यो पनि परीक्षणकै क्रममा छ र यी विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले नेपालमा कोरोना विरुद्धको उपचारका निमित्त कोरोना लागेर आपतकालीन स्थितिमा पुग्ने लागिसकेका अथवा कोरोना सङ्क्रमण भइसकेर सामान्य अवस्थामा आइसोलेसनमा बसेका व्यक्तिहरूलाई के कस्तो पद्धतिबाट उपचार गर्दै गर्दाखेरि त्यसको प्रभावकारी कस्तो देखिएको छ र विशेष गरी आयुर्वेदिक औषधिको एउटा संयोजन जसलाई EST नामक दिएको छ, अङ्ग्रेजी अक्षर YASH र क्यापिटल T नाम दिएको यो औषधिको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ र यदि यो औषधि प्रभावकारी छ भने यसको उपलब्धतालाई हामीले अझै सहजीकरण गरेर 3 करोड नेपालीलाई नै किन नखुवाउने भन्ने खालका कुराहरू पनि आइरहेका छौँ र हामी यसै विषयमा कुराकानी गर्छौँ। डाक्टर प्रदीप ग्यौवाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्यौवालीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर प्रदीप ग्यौवाली प्रत्यक्ष सम्पर्कमा आउँदै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ र त्यसै गरी अब अहिले काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञा थपिएको छ। थप 1 साताका निमित्त लम्ब्याइएको यो निषेधाज्ञा के कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त अन्तिम विकल्प हो अथवा होइन भने अब हामी पछिल्लो 1 साता र अबको अघिल्लो 1 साता पछाडि हामी के तरिका अपनाएर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ त? सदा हामी निषेधाज्ञामा त बस्न नसकिएला, त्यसकारण अन्तर्राष्ट्रिय अनुभव के छ र निषेधाज्ञाको विकल्प के हुनसक्छ, हामी त्यस विषयमा पनि कुराकानी गर्छौँ र यस्ता थुप्रै विषयहरू लिएर आएका छौँ, समस्याहरू लिएर आएका छौँ, समाधानका उपाय पनि लिएर आएका छौँ। केही समयपछि डाक्टर प्रदीप ग्यौवालीसँग कुराकानी गर्ने नै छौँ। सेवा सहयोग र सद्भावको 163औं दिनको वेब न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 163औं दिन नेभ न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर नेपालमा आज मात्रै 12 जनाको मृत्यु भएको छ कोरोना संक्रमणबाट र यो सँगै 251 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोरोना संक्रमणकोबाट यो मृत्युको सङ्ख्या जसरी बढिरहेको छ, यसलाई न्यूनीकरण गर्नका निमित्त विभिन्न पद्धति र औषधिको प्रयोग भइरहेको छ। रेमडेसिभिर औषधि, प्लाज्मा थेरापी, त्यसै गरी अर्को एउटा आयुर्वेदिक एसटी नामक औषधिलाई पनि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यसलाई अवलम्बन गर्ने अथवा विशेष गरी परीक्षणका निमित्त अहिले प्रयोग गर्ने कुरा भइरहेको छ र यसका सम्बन्धमा हामी छलफल गर्दैछौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीसँग कुराकानी गर्छौँ र विशेष गरी आयुर्वेदिक एसटी नामक यो औषधिको प्रभावकारिता कति देखिरहेको छ अथवा त्यसबाहेक अन्य आयुर्वेदिक औषधिको प्रयोग यदि शरीरमा अन्य खालका नकारात्मक प्रतिक्रिया अथवा साइड इफेक्ट जसलाई भन्छौँ त्यो छैन भने के यो औषधिलाई सम्पूर्ण जनतालाई खुवाउँदा के फरक पर्छ, हामी यो विषयमा कुराकानी गर्छौँ। डाक्टर प्रदीप गेवाली प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर गेवाली, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार यहाँलाई पनि। हजुर, अब अस्ति हामीले कुराकानी गरेका थियौँ, तपाईँहरूले अब भोलिदेखि आयुर्वेदिक एसटी नामक औषधि हामी अब परीक्षणको लागि प्रयोग गर्दैछौँ भन्नुभएको थियो। प्रयोग सुरु भइसक्यो हो? परेको चाहिँ अन्तिम चरण पुग्यो भनौँ न। जस्तो औषधि चाहिँ प्रिपरेसन गर्न दिएको एक दिन चाहिँ त्यहाँ टाइम लाग्यो होइन, किन भन्दा प्रिपरेसन गर्नलाई त्यो सर्टेन कुराहरू प्रक्रिया पुऱ्याउनु पर्ने होइन, र तयार भएको छ। आज ठ्याक्कै टाइममा सोध्नु भएको छ, तयार भएको छ र अब हामीले आवश्यकताअनुसार भोलिदेखि औषधि वितरण गर्न सक्छौँ होइन। कसलाई वितरण गर्दै हुनुहुन्छ? आइसोलेसनमा बसेका व्यक्तिलाई मात्रै अथवा तपाईँ हामी सबैले खाए पनि हुन्छ कि 3 करोड नेपाली जनतालाई खुवाउन मिल्छ कि मिल्दैन यो औषधि? अब यस्तो छ, अहिले चाहिँ तपाईँको देखेको तथ्य र तथ्याङ्कको आधारमा आयुर्वेदिक चाहिँ विज्ञानमा परम्परागत हिसाबले वर्षौँ सदियौँदेखि चल्दै आएका औषधिहरू यिनीहरू होइन। एक्चुअली हामीले खाद्य पदार्थको हिसाबले प्रयोग गरेका तर औषधिको हिसाबले प्रयोग गर्ने पनि गरिरहेको छ होइन। अब त्यसमा हामीले गर्न खोजेको एउटा एसटी मधु, जेठी मधु जुन भन्छ नेपालीमा, अहिलेसम्म हिन्दीमा यसलाई चाहिँ मुलेठी पनि भन्ने गरिन्छ होइन। र अर्को तिर्कटु भन्ने चाहिँ तपाईँको यो 3टा कुराको मिश्रण छ। त्यसमा चाहिँ हाम्रो पिपली भन्छ, मरिच भन्छ होइन, र सुकेको अदुवा गर्दा यी चाहिँ तपाईँको 2टा डिफ्रेन्ट चाहिँ कम्बिनेसनलाई एकै ठाउँमा मिसाएर यसलाई चाहिँ कसरी मिसाएर अब टेलिभिजन हेरिरहेका हाम्रा दर्शकहरूलाई जेठी मधु, तपाईँले भनेको त्रिकटु, पिपली पनि भनिन्छ होइन, मरिच, सुठो, यो कसरी मिलाएर खाने त? अब यो चाहिँ मैले अघि योभन्दा अगाडि चाहिँ हजुरलाई के बताएँ भने यो हामीले क्लिनिकल ट्रायलको हिसाबमा गर्न थालेको कन्ट्रोल्ड क्लिनिकल ट्रायल। हामीसँग 2टा चाहिँ ग्रुप हुन्छन्। एउटा चाहिँ नर्मल्ली अहिले पाइरहेका उपचार पाएका बिरामीहरू जो लिइरहनु भएको छ होइन, जो आइसोलेसन बस्नु भएको छ, जो माइल्ड टु मोडरेट सिभियर बिरामीलाई हामी दिने गरेका छैनौँ। र अर्को चाहिँ तपाईँको चाहिँ गएर यो औषधि पाउनुहुन्छ होइन। 2टा ग्रुप गरेर हामीले कन्ट्रोल्ड क्लिनिकल ट्रायलको हिसाबले उहाँहरूको बिरामीको अवस्था, क्लिनिकल सिम्पटम कति घट्यो कति घटेन, अथवा हस्पिटल स्टे चाहिँ कति दिनसम्म बस्नु पर्यो कति घट्यो, अथवा पिसिआर नेगेटिभ कति छिटो आयो आएन होइन, लगायतका कुराहरू हामी हेर्छौँ र त्यसको कम्पेरेटिभ हिसाबले एनालाइसिस गरेर यो चाहिँ हामीले ट्रायलको हिसाबले बाहिर ल्याउनु खोजेको। र एनएचआरसीको इतिहासमा र नेपालको इतिहासमा क्लिनिकल ट्रायल चाहिँ गरेर आयुर्वेदिक चाहिँ तपाईँको औषधिलाई हामीले यसरी ट्रायलमा ल्याएको चाहिँ पहिलोचोटि नै हो होइन। र विभिन्न तथ्याङ्कले चाहिँ के देखाइरहेको छ भने यी चाहिँ तपाईँको कुराहरू हामीले वर्षौँदेखि हाम्रा बुवामा, हजुरबुवा, बुढी सबैले त्यो लेभलका सबै चाहिँ तपाईँको मान्यजनले चाहिँ पहिलेदेखि सिक्दै आएको गर्दै आएको प्रविधि हो होइन। र इन्डिभिजुअल यहाँले पनि सबैले हेर्न सक्नुहुन्छ, सबैको हातमा चाहिँ तपाईँको ल्यापटप छ अथवा तपाईँको मोबाइल छ। अनि यसको चाहिँ तपाईँको जुन एसटी मधु अथवा तपाईँको पिपली हेर्नुहोस्, मरिच हेर्नुहोस्, यो प्रयोग गरिरहेका छन्, अथवा चाहिँ तपाईँको सुकेको अदुवा छ होइन, यी सबै कुरा प्रयोग गरेका हुन्। र यी चाहिँ कुरालाई एकै ठाउँ मिसाएर राख्दाखेरि यिनीहरूले हाम्रो शरीरको चाहिँ इम्युन बुस्टिङ मेकानिजमलाई अझै मजबुत गराउँछ र रोगसँग लड्ने क्षमता बढाउँछ भनिन्छ। र यी चाहिँ तपाईँको छुट्टै पनि हाम्रो चाहिँ श्वास प्रश्वासको लागि, खोकी चाहिँको लागि, ब्रोन्काइटिसको लागि अथवा सिलिन्जिङको चाहिँ हातमा आउँदाखेरि यी सबै कुरा गरेर प्रयोग गरिराखेका औषधिको हिसाबले होइन हामीले बुझेका छौँ। र यसलाई चाहिँ हामीले त्यसको साथसाथै कोरोनाका लक्षणहरू पनि चाहिँ तपाईँको हाम्रो फ्लू लाइक सिम्पटमसँग मिल्छ, इन्फ्लुएन्जासँग मिल्छ, गर्दाखेरि खोकी लाग्ने, हात्ती आउने अथवा चाहिँ खकार आउने र सास फेर्न गाह्रो, यी सबै कुरा छ नि। यसको लागि चाहिँ तपाईँको चाहिँ गएर सिम्टोमेटिक फाइदा पनि हुने र साथसाथै तथ्याङ्कले विभिन्न ठाउँमा प्रयोग पनि भइरहेका छन् र यसले चाहिँ शरीरको रोगसँग लड्ने क्षमता बढाउने। मलाई एउटा कुरा हाम्रा दर्शकलाई चासोको विषय छ यो, यतिखेर तपाईँहरूले अहिले परीक्षण गरिरहनु भएको छ, ठिकै छ, अहिले भन्नुभयो नियन्त्रित खालको परीक्षण गरिरहनु भएको छ। यतिखेर चाहिँ कार्यक्रम हेरिरहनुभएका व्यक्तिलाई यो जेठी मधु उहाँहरूले लिइरहनु भएको छ, त्रिकटुमा पिपला जुन होइन एउटा, त्यसपछि मरिच र सुठो, र यसलाई चाहिँ कसरी मिलाएर उहाँहरूले आफै घरमा खान सक्नुहुन्छ जसले गर्दाखेरि? हजुर, यस्तो छ, आजै मैले यहाँहरूलाई चाहिँ खाइहाल्नुहोस् भन्दैन, इन्डिभिजुअल जे गर्नुभएको छ आयुर्वेदिक यसको हार्म छैन, यसले चाहिँ तपाईँलाई चाहिँ दुःख दिएको छैन, राम्रै छ, यसको साइड इफेक्ट केही पनि छैन, खानुहोस् होइन, भराइटी हिसाबले जे गर्नुभएको छ होइन। मैले त्यो भने
तर हामीले जुन क्लिनिकल ट्रायलको हिसाबले यो कम्बिनेसन बाहिर ल्याउन खोजेका छौँ नि यसको हामीले क्लिनिकल ट्रायल गर्न खोजेको अवस्था हो र पनि यहाँले सोधिहाल्नु भनौँ अब हामीले चाहिँ 10 ग्राम जति चाहिँ यो हामीले जेठी मधु चाहिँ लिन्छौँ होइन 10 ग्राम जेठी मधु अहिले नै परे गरिहाल्छ म भन्दिनँ तर हामीले ट्रायल पछाडि रिजल्ट चाहिँ हामीले छिटै प्रकाशित गर्छौँ यहाँहरूलाई होइन भन्छौँ र त्यसबाट राम्रो आयो भने त यहाँ चाहिँ देशव्यापी नै गर्न सकिन्छ किन यसको साइड इफेक्ट छैन अलि धेरै महँगो प्रविधि छैन तर अहिले चलेका महँगा औषधिको तुलनामा यो राम्रो आयो भने त हामी धेरै राम्रो हुन्छ होइन त्यस कारणले गर्दा मैले के भन्छु भने 10 ग्राम जेठी मधु अनि 10 ग्राम जेठी मधुको हिसाबले हामीले त्यहाँ 50 ml पानीमा राखेर छानिन्छ होइन अनि त्यस पछाडि त्यसमा चाहिँ जुन तिर्कटु जुन मैले भनेको छु पिप्ली मरिच र तपाईँको चाहिँ गरेर सुठोको धुलो हामी बनाएका हुन्छौँ र त्यो धुलो बनाएकोलाई बराबर मात्रामा 2 ग्राम हामी तयार गर्छौँ 2 ग्राम 2 ग्राम तयार गर्छौँ र त्यो चाहिँ तपाईँको जुन डिकक्सन गर्ने भन्छ त्यसलाई होइन 50 ml चाहिँ पानीमा तपाईँको 10 ग्राम चाहिँ तिर्कटु के तपाईँको यस्ती मधु राखेर त्यसको झोल जुन बनाइन्छ त्यसमा चाहिँ तपाईँको तिर्कटुको चाहिँ मिश्रण चाहिँ 2 ग्रामको हालिन्छ र त्यसलाई चाहिँ बिहान र बेलुका हामी खाने गर्ने गरी प्लान मलाई अझै स्पष्ट बनाइन् त जेठी मधुको 10 ग्राम जेठी मधुलाई के यसलाई तातो पानीमा उमाल्ने अहिले पानी भन्छ उमालेको पानी अथवा फ्रेस पानीमा राम्रोसँग राख्ने त्यसलाई चाहिँ 10 ग्राम जेठी मधुलाई र त्यो जेठी मधुको भन्न न झोललाई त्यसको उमालेको छोक्रा टाइपको हुन्छ कि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ उमालेको पानीमा राखेर छानिन्छ होइन छान्ने उम्लेको पानी राम्रो मनतातोमा राखेर छानिन्छ अनि पानीमा त्यो पानीमा 2टा प्याकेट भन्छ कि एउटा प्याकेट चाहिँ तपाईँको जेठी मधुको हुन्छ होइन जेठी मधु भन्छौँ त्यसको हुन्छ अर्को प्याकेट चाहिँ तिर्कटुको हुन्छ होइन त्यो 2 ग्राम तिर्कटु हुन्छ 10 ग्राम चाहिँ यस्ती मधु सम्झ्यौँ होइन र त्यसलाई हामीले के छ भने चाहिँ एउटै ठाउँमा चाहिँ कम्बिनेसन मिलाउने हो पानीमा चाहिँ मिलाएर चाहिँ तपाईँको चाहिँ गरेर तिर्कटु के अरे चाहिँ यस्तो मधु छानिन्छ र त्यसमा चाहिँ तिर्कटुको चाहिँ सम्मिश्रण 2 ग्रामको हालिन्छ र त्यसलाई चाहिँ बिहान र साँझ होइन बिहान एकचोटि साँझ एकचोटि खाना खानुभन्दा आधा घन्टा अगाडि होइन हामीले खाने गरी चाहिँ यो डिजाइन गरेका छौँ र यसले चाहिँ कति पानीमा जेठी मधु उमाल्ने 10 ग्राम जेठी मधुलाई पानी कति राख्ने 10 ग्राम 50 ml भन्छ भनेको 50 शब्द होइन यो सबै प्रविधिहरू हामीले यो राम्रो व्यवस्था जनतामा पछि ल्याइहाल्छौँ नि होइन अहिले हामीले गर्न खोजेको होइन ठिकै छ यहाँहरूले परीक्षण गर्ने कुरा एकातिर छँदैछ अहिले हाम्रा दर्शकलाई भोलिदेखि नै फाइदा हुनसक्छ नि त त्यसकारण हामी यो जनहितायको लागि क्या यो उद्देश्यको लागि तपाईँले जानकारीमा भएका कुरा भनिदिनु भयो भने यसको नकारात्मक प्रभाव छैन भने त खाँदा के फरक परेर डाक्टर साहब अझै स्पष्ट हुँ है एकछिन सर मलाई अझै क्लियर गर्छु यो चाहिँ हामीले क्लियर गर्न खोजेको कुरा के हो भने आजको दिनमा यो मिश्रणको हिसाबले खाइहाल्नुहोस् हामीमा आज भन्दैनौँ तर जुन पछि गर्नुभएको छ आफ्नो हिसाबले गर्नुभएको छ ठिकै छ आयुर्वेदिक विज्ञानले भनेका कुराहरू होइन तर यो क्लिनिकल ट्रायलको हिसाबले हामी हेरिरहेको हुनाले यसको इफेक्ट के छ भनेर हामी सार्वजनिक तुरन्त गरिहाल्छौँ र राम्रो आयो भने त यो त मास्टर स्केलमा जाने गरी हामीले सरकारलाई सुझाव दिन्छौँ होइन ठिकै छ यहाँले गर्नुभएको ठाउँ राम्रो छ हामीले चाहिँ अब यहाँले परीक्षण गरेर एउटा निर्कौलमा निकाल्नु होला यहाँहरू अनुसन्धानमै हुनुहुन्छ हामीले चाहिँ एउटा सामान्य एउटा जानकारी लिन खोजेको चाहिँ यहाँले भन्नुभएको यदि यी कुराहरूले स्वास्थ्यमा अन्य नकारात्मक प्रभाव पार्दैनन् भने किन सेवन नगर्ने त भन्ने हिसाबबाट मात्रै यहाँसँग हामीले बुझ्न खोजेका चाहिँ जेठी मधु 10 ग्राम जेठी मधुलाई कति पानी जतिमा एक चिया ग्लास पानीमा हामी 50 ml पानीमा राखेर हामी चाहिँ समिश्रण बनाएर खान्छौँ होइन अनि त्यसमा मरिच पिप्ली र सुठोको धुलो राखेर खाने हैन त तिर्कटु चाहिँ तपाईँको 2 ग्रामको चाहिँ तपाईँको प्रिपरेसन बनाएको हुन्छ होइन अब यहाँलाई मैले के भन्छु भने अहिले प्रिपरेसन हामीले चाहिँ त्यो भनौँ न आयुर्वेदिक हिसाबले प्रिपरेसन अनुसार बनाइसकेको त्यो साइन्टिफिक हिसाबले होइन यहाँले आफ्नो हिसाबले बनाउँदाखेरि कति तलमाथि होला फरक पर्ला अहिले त्यो गरिहाल्नुहोस् आज भनिदिनु मैले र हामीले प्रश्न के भन्छौँ के गर्न खोजेका छौँ भन्दा अझै राम्रो होला बुझ्ने मान्छेलाई होइन कि हामीले अहिले चाहिँ यो कोरोनाका सम्बन्धित अवस्थामा जो बिरामीहरू चाहिँ उपचार गरिरहनु भएको छ होइन उहाँहरूको माइल्ड टु मोडरेट जो सिरियस हुनुहुन्न उहाँहरूलाई चाहिँ हामी दिएर हेर्न खोजेको र उहाँको इच्छामा खाने हो जबरजस्ती कुरा पनि छैन क्लिनिकल ट्रायल हो यो र हामीले 100 जना जति कम्तीमा 100 जना पुग्छ होइन त्यसको चाहिँ तपाईँको हेर्ने बित्तिकै छिट्टै पुग्न सक्छ केही दिन हामी चाहिँ यसको चाहिँ स्टडी गरेर बाहिर ल्याउन सक्छौँ र त्यो हेरिसके पछाडि चाहिँ त्यसको रिजल्टको आधारमा यो चाहिँ हामीले राम्रो हुन्छ र त्यो हामी गर्न खोजेको के हो भने यसको चाहिँ प्याकेज 28 दिनसम्म हुन्छ हामीले हेर्न खोजेको होइन त्यसलाई खाँदै गर्ने इम्युन बुस्ट गर्ने यसको बेफाइदा केही छैन 28 दिनसम्म हामीले के गर्छौँ सुरुमा पिसिआर चाहिँ हामी टेस्ट गर्छौँ होइन पिसिआर चाहिँ तपाईँको आउनुभन्दा अगाडिको चाहिँ तपाईँको हामीले बेसलाइन ब्लडको इन्भेस्टिगेसनहरू गर्छौँ रगतमा केही जाँचहरू गर्छौँ त्यसमा चाहिँ तपाईँको लिभर फङ्सन होइन अथवा किडनीको फङ्सन यो हेरिन्छ र के भनिन्छ भने त्यो चाहिँ औषधिहरूले किडनीको फङ्सन लिभर फङ्सनमा चाहिँ चेन्ज गर्छ भनिएको छ र अर्को के पनि भनिएको छ भने स्टडीले यस ती चाहिँ औषधिहरूले चाहिँ शरीरमा चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता विकास गर्ने चाहिँ इम्युनोग्लोबुलिन छ नि होइन आइजिजी टाइपको चाहिँ पनि निकाल्छ भनिएको छ त्यस कारण हामी त्यो बेसलाइन पहिला इन्भेस्टिगेसन गर्छौँ र उहाँको जतिखेर आरटीपीसीआर नेगेटिभ आउँछ होइन औषधि चाहिँ दिए पछाडि अथवा चाहिँ त्यो खाइसके पछाडि र त्यो आरटीपीसीआर नेगेटिभ आउने बित्तिकै हामीले फेरि चाहिँ जुन हामीले पहिला इन्भेस्टिगेसन गऱ्यौँ त्यो इन्भेस्टिगेसन गर्छौँ र त्यसको आधारमा ब्लडको इन्भेस्टिगेसन के चेन्ज छ हामी त्यो हेर्छौँ र उहाँको सिम्टम अस्पतालमा बस्दाखेरि कति सिम्टम घट्यो कति घटेन अथवा के भयो कति दिनसम्म अस्पताल बस्नु पर्यो
अनि यी लगायतका कुराहरू हामीले चाहिँ यहाँहरू मार्फतै हामी सार्वजनिक गर्छौँ र यसको आधारमा नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई अथवा आयुर्वेद विभागलाई यो खालको चाहिँ हामी गरौँ भनेर यो क्लिनिकल ट्रायलको जमर्को एनएचआरसी आफैले लिडरसिप लिएर गर्नु खोजेको हो होइन। हजुर हजुर। अब यसको सकारात्मक परिणाम आयो भने चाहिँ सबैलाई खानको लागि तपाईँहरूले आह्वान गर्नुहुन्छ र उपलब्ध गराउनुहुन्छ होला होइन त? कति समय लाग्छ त्यसको लागि? अब सरकारले गरिहाल्छ, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो किन्दा पनि धेरै महँगो पर्ने कुरा छैन। तर कति समय लाग्छ होला त डाक्टर साहब अब यो परीक्षण सकिएर? अब हामीले यस्तो हो सर, अब हाम्रो जुन चाहिँ केसको सङ्ख्या पुर्याउने 100 जना कम्तीमा होइन, हजुर 100 जना पुग्ला। अब बिरामी त्यस्तो खालको हुनु पर्यो, खाना मान्नु पर्यो, खुवाउनु पर्यो, सबै कुरा छ। अहिले हामीले बुटोलमा लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत रहेर हामी त्यहाँ साथीहरूसँग कुरा गरिसकेका छौँ, डाक्टर छानिसकेका छौँ। त्यसै गरी चितवनमा चाहिँ हाम्रो चाहिँ यो योगी नरनाथको एउटा चाहिँ सेन्टर पनि छ, उहाँ चाहिँ हाम्रो डाक्टर साहब पनि हुन्छ एनएचआरसँग सम्बन्धित, उहाँले पनि मैले यो गर्छु भन्नुभएको छ। त्यसै गरी चाहिँ तपाईँको दाङमा पनि त्यो आयुर्वेदिक सेन्टरहरू छन्। अहिले हामीले अब यो हुन्छ एलोप्याथी जहाँ प्र्याक्टिस गरिन्छ त्यहाँ पनि संशोधन दिन सकिन्छ होइन। अहिले क्लिनिकल ट्रायल भएको हुनाले आइसोलेसन सेन्टरमा भएका माइल्ड टु मोडरेट ठिकै खालको त्यहाँ राखिन्छ नि, हो उहाँलाई त्यो धेरै। कति समय गर्नुहुन्छ? 28 दिनको प्याकेज हो यो? अब यस्तो छ, 28 दिनसम्मको टोटल प्याकेज हुन्छ। तर के हुन्छ उहाँको पिसिआर नेगेटिभ आउनु पर्यो त, यहाँले अहिले बुझाउन सकिनु होला कि पिसिआर चाहिँ तपाईँको पहिला टेस्ट गरिन्छ, ब्लड टेस्ट गरिन्छ, औषधि खुवाइन्छ, उहाँको लास्ट पिसिआर जहिलेसम्म आउँछ नि भन्छ भनिन्छ कि 28 दिनसम्म आउँछ होइन, आउनुपर्छ, आइरहेछ भन्दाखेरि त्यो टेस्ट नेगेटिभ आउने बित्तिकै फेरि ब्लडको टेस्ट गरिन्छ र त्यस पछाडि हाम्रो यो रिसर्च कम्प्लिट हुन्छ। अनि त्यस कारणले त्यो केही समय चाहिँ त्यो कारणले लाग्छ। भनेपछि अबको 1-1.5 महिनामा एउटा निष्कर्षमा पुग्छौँ, यसको प्रभावकारिता कस्तो छ भन्ने थाहा लाग्छ हामीलाई? सकिन्छ भन्ने विश्वास छ मलाई, गर्न सकिन्छ। र हाम्रो काम गर्ने चाहिँ तपाईँको साइन्टिफिक टिम एकदम रेडी हुनुहुन्छ र जहाँबाट डकुमेन्टेसन त्यहाँ पेरिफेरीमा काम गर्नुहुन्छ नि उहाँहरूले चाहिँ तपाईँको हाम्रो एप्लिकेसन मार्फत तुरुन्तै हामीलाई चाहिँ डेली रिपोर्टिङ गर्नुहुन्छ र हाम्रो यहाँले एनालाइसिस गरेर तत्काल हामी तयार गर्छौँ। हुन्छ। अब डाक्टर साहब यहाँ त एलोपेथीको डाक्टर होइन, आयुर्वेदिकका चिकित्सकहरूसँग पनि समन्वय गरेर यो यस्ता खालका अनुसन्धानहरूलाई अलि प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्यो हो? होइन यो त हजुरलाई त्यही त यहाँलाई अझै चाहिँ क्लियर के गर्न भने म एलोपेथी डाक्टरको क्लिनिसियन होइन, प्लस चाहिँ ड्रगको स्पेसलिस्ट होइन एलोपेथीको। तर हामीसँग त आयुर्वेदिकको चाहिँ तपाईँको फिजिसियन यसको चाहिँ क्लिनिसियन चिफ हुनुहुन्छ नि त होइन, उहाँ राखेको छ। र यसमा चाहिँ तपाईँको होमियोप्याथी डाक्टर पनि यसमा हुनुहुन्छ होइन, स्टडी साइडमा काम गर्ने डाक्टर पनि होमियोप्याथी हुन्छ। गर्दाखेरि हाम्रो आयुर्वेदिक र होमियोप्याथिक अथवा एलोपेथीको त कम्बिनेसन रिसर्च हो नि। अनि यस्ता खालका अध्ययन अनुसन्धानहरू अझै धेरै गर्नु पर्यो के? नेपाली जनता अथवा विश्वकै मानिसलाई यसले ठुलो फाइदा दिन्छ, आयुर्वेदसँगका असीमित सम्भावनाहरूको सदुपयोग गर्नु पर्यो भनेको? होइन, एकदम राम्रो कुरा गर्नुभयो सुशीलले। त्यस कारणले गर्दा नै हामीले क्लिनिकल ट्रायल एनएचआरसीको लिडरसिपमा गर्ने जमर्को गरेको र एउटा नमुना देखाउन खोजेको राज्यलाई। हजुर। हामीसँग आयुर्वेदिक सेन्टर छ किर्तिपुर, यो मार्फत के भन्न चाहन्छु भने आयुर्वेदिक सेन्टर छ किर्तिपुरमा, स्वास्थ्य मन्त्रालय अन्तर्गतको तपाईँको छुट्टै चाहिँ हिसाबले चलेको छ। त्यहाँ चाहिँ एडभान्स किसिमको ल्याब चाहिँ सरकारले सेट गरिसकेको छ, चाहिने चाहिँ गभर्मेन्टको थ्रो। त्यसै गरी हामीसँग आयुर्वेदिक विभाग छ, हामीसँग वनौषधि विभागमा चाहिँ कुनै पनि मेडिसिनल प्लान्टको टोक्सिसिटी टेस्टिङदेखि लिएर अहिले केमिकल कम्पाउन्डको बारेमा स्टडी गरिन्छ, त्यो सेन्टर छ। हामीसँग नास छ, हामीले नाससँग चाहिँ सँगै जाने भएर चाहिँ एग्रिमेन्ट गर्ने गरी फर्मेट अगाडि बढाइसकेका छौँ। र त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय एकाडेमिक संस्था छ, त्यहाँ बायोटेक्नोलोजी डिपार्टमेन्ट छ, माइक्रोबायोलोजी डिपार्टमेन्ट छ। अनि यी डिपार्टमेन्टहरू हामीसँग चाहिँ काम गर्न सहकार्य गर्ने गरी तिमीसँग हामीले एग्रिमेन्ट गरिसकेका छौँ। त्यस कारणले गर्दा म यहाँ मार्फत के भन्न चाहन्छु भने जसले सुन्नुभएको छ, जो पोलिसी मेकर हुनुहुन्छ अथवा तपाईँ जस्ता मिडियाकर्मी साथीहरू सुन्नुभएको छ, म यहाँहरू मार्फत के आह्वान गरेँ भने एनएचआरसीको अब्जेक्टिभभित्र नै होइन तपाईँको आयुर्वेदिक होमियोप्याथिक लगायतका सम्पूर्ण चाहिँ तपाईँको खनिज लगायतका कुराहरू रिसर्च गर्ने उद्देश्य नै छ। र यसको लागि एनएचआरसीले चाहिँ पोलिसी गाइडलाइन पनि बनाइसकेको छ, स्वास्थ्य मन्त्रालयले गाइडलाइन बनाइसकेको छ। र त्यस अन्तर्गत चाहिँ मान्छेलाई सदिनदेखि चलेका सेफ औषधिहरूलाई लिएर चाहिँ पुरानो धर्राबाट मात्र होइन कि त्यो काम गर्दै गरौँ। जस्तो चाइनामा के छ भने युनानी पद्धतिको हिसाबले चलेका पनि मान्छेले प्र्याक्टिस गर्न पाएको छ। एलोप्याथी पनि सँगसँगै छ। त्यही त, यसलाई अझै प्रभावकारी बनाऊ, यहाँहरू अगाडि बढ्नु होला र हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने काममा कुनै पनि कसर बाँकी राख्ने छैनौँ। एलोप्याथिक, होमियोप्याथिक, आयुर्वेदिक सम्पूर्ण उपचार पद्धतिमा भएका असीमित सम्भावनालाई सदुपयोग गर्ने गरी स्वास्थ्य अनुसन्धान परिषदले नेतृत्व गरेर अनुसन्धान होस् र जनताले यसलाई फाइदा लिनुपर्छ, विश्वकै मानिसले यसबाट फाइदा धेरै लिन सक्छन्, त्यसै गरौँ है त प्रदीप गेवालीजी? अनि अब हामीले चाहिँ थोरै जाँदा के भन्यो भने हामीले चाहिँ आयुर्वेदिकको चाहिँ तपाईँको विकासबाटै एलोप्याथीको विकास भएको हो। विश्वमा तपाईँको जति पनि आयुर्वेदिक औषधिबाट आएका औषधि एलोप्याथिक ती चाहिँ इतिहासको क्रमहरू हेरौँ, घटनाक्रम हेरौँ, लिटरेचर सर्च गरौँ र राज्यका संयन्त्रहरू एकै ठाउँमा आउँ र त्यसमा एनएचआरसी कोर्डिनेट गर्न तयार छ। यसको लागि सम्पूर्ण तबकाहरू तर्फबाट हामीलाई सहयोग हुनेछ भन्ने हामीले आशा
सर। हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी तयार छौँ। डाक्टर प्रदीप गेवाली, यहाँलाई धन्यवाद छ। एलोप्याथिक र आयुर्वेदिक औषधिमा यो हाम्रो पूर्वीय सभ्यतामा 6000 वर्षदेखि नै यो पद्धति अवलम्बन हुँदै आइरहेको छ र यो भित्रका असीमित सम्भावना हामी यसको मर्मलाई बुझ्दछौँ र यसलाई कार्यान्वयनमा ल्याउनको लागि अनुसन्धान गरेर यसभित्रका फाइदाहरूलाई जनमानसमा ल्याउनका लागि पनि पहल गर्नुपर्छ। हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई र अहिले आयुर्वेदिक एउटा औषधि जेठी मधु त्रिकटुको संयोजनबाट एउटा औषधि कोरोना सङ्क्रमितहरूका लागि परीक्षण हुँदैछ र यसले सफलतापूर्वक परीक्षण हुनेछ र नेपाली जनता 3 करोड नेपाली जनतालाई यसबाट फाइदा हुनेछ भन्ने अपेक्षा गर्छौँ र हामी यो विषयलाई छाड्दैनौँ, फलोअप पनि गर्नेछौँ र हाम्रा दर्शकहरूलाई जानकारी गराउँदै जानेछौँ। दर्शकबिन हामी छौँ सेवा सहयोग र सद्भावको 163औं दिनको एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 163औं दिन एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर अब हामी चितवनको भरतपुरतर्फ जान चाहन्छौँ। त्यहाँ हिजो एउटा गम्भीर एउटा दृश्य देखिएको छ। करिब केही घन्टाको फरकमा कोरोना सङ्क्रमणबाटै भरतपुर अस्पतालमा 3 जनाको मृत्यु भएको छ र यो दृश्यले इटलीको सम्झना गराएको छ र यो दृश्यले अमेरिकाको सम्झना गराएको छ। यस्तो परिस्थिति नआओस् भन्ने अपेक्षा हामीले गरिरहेका छौँ र अस्पतालमा कोरोना सङ्क्रमण भएर निकै गम्भीर अवस्थामा आइपुगेका ती व्यक्तिहरूको दिउँसो 31 बजे 65 वर्षका पुरुष, त्यसै गरी 1:45 बजे खैरनी तेरेकी 55 वर्षीय महिला र साँझ 3:30 बजे भरतपुर 11 की 18 वर्षीय युवतीको ज्यान गएको छ कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि। र यस्तो अवस्थाको सामना गरेर उपचार गराइरहेका चिकित्सकको अनुभव हामी सुन्न चाहिरहेका छौँ र भरतपुर अस्पताल चितवनका सूचना अधिकारीसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। अहिले दुवैजना प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी यतिखेर डाक्टर सुजन अधिकारी हुनुहुन्छ। यो अवस्थामा उहाँले उपचार कसरी गर्नुभयो र बचाउने प्रयास गर्नुभएको छ ती बिरामीहरूलाई, तर पनि उहाँले बचाउन सक्नु भएको छैन र अवस्था के थियो र यस्तै खालका समस्या अन्त पनि आउन सक्छन् अब देशका अन्य थुप्रै अस्पतालहरूमा। त्यतिखेर उहाँको अनुभवले अन्य चिकित्सकहरूलाई के कस्तो सहयोग पुग्छ, हामी डाक्टर सुजन अधिकारीसँग कुराकानी गर्छौँ र सँगै हामी भरतपुर अस्पताल चितवनका सूचना अधिकारी लीलाधर पौडेलसँग पनि कुराकानी गर्छौँ। डाक्टर सुजन अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार सुजनजी, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर, धन्यवाद। अब तपाईँले हिजोको यो घटनाको बारेमा होइन के भएको थियो, वास्तवमा कस्तो अवस्थामा तपाईँले त्यहाँ उपचार गर्नुभयो, एउटा ड्युटी डक्टरको रूपमा तपाईँ त्यहाँ काम गरिरहँदा जुन खालको समस्या समाधानका लागि तपाईँले सामना गर्नुभयो यो परिस्थितिलाई कस्तो थियो, के गर्नुभयो यहाँले भन्नुहोस् त। मेरो त्यो दिनको ड्युटीमा मर्निङ ड्युटी थियो मेरोमा, अनि बिरामीहरू 3 जना बिरामी एउटै खालको लक्षण लिएर आउनुभएको थियो, जुन चाहिँ कोभिडसँग मिल्दाजुल्दा लक्षण थिए र 3 जनाको अवस्था चाहिँ एकदमै सिरियस थियो। श्वास प्रश्वासमा समस्या, उच्च ज्वरो, अनि उहाँहरूको अवस्था के थियो भन्दा चाहिँ प्राइभेट हस्पिटलबाट पनि आइसियु कतै पनि खाली नभएको कारणले गर्दा हाम्रो हस्पिटलमा रिफर भएर आउनुभएको थियो। अनि हाम्रो अस्पतालमा पनि आइसियु र भेन्टिलेटर खाली नभएको अवस्था। अनि हामीले त्यहाँ सक्दो प्रयास गऱ्यौँ, सीमित स्रोत साधन र जनशक्तिले भ्याएसम्म प्रयास गऱ्यौँ। अथक प्रयास गर्दा गर्दै पनि आफ्नै आँखा अगाडि चाहिँ मृत्युवरण भयो, जुन चाहिँ एकदम दुःखद छ। मैले भरतपुर अस्पतालमा 2.5 वर्षको अवधिमा यस्तो अति नै दुःखद परिस्थिति पहिलो पटक भोगेँ, जुन कुराले मलाई एकदम चाहिँ आजको दिनसम्म पनि अहिले पनि सक भइरहेको छु म। अब हजुर डाक्टर अधिकारी, तपाईँले पहल गर्नुभएको छ, तपाईँले जुन परिस्थितिलाई सामना गर्नको लागि आफ्नो व्यावसायिक तरिकाबाट जुन पहल गर्नुभयो अब गर्न सक्ने जति यहाँहरूले गर्नुभएको छ र अब त्यति गर्दा पनि बिरामीको ज्यान बचाउन नसक्दा एउटा चिकित्सकलाई कस्तो खालको अवस्था आइलाग्छ अथवा महसुस हुन्छ त्यो हामी पनि महसुस गर्न सक्छौँ। र अब अहिले चाहिँ किन तपाईँहरूको त्यहाँ आइसियु र भेन्टिलेटर कति सङ्ख्यामा छ त्यो खाली थिएन? यदि आइसियु र भेन्टिलेटर खाली भएको भए उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्न सकेको भए ज्यान बच्ने अवस्था हुन्थ्यो? हाम्रो अस्पतालमा नर्मल आइसियु 20 सहियाको छ। हजुर हजुर, अनि कोभिड आइसियु भन्दा 10 वटा बेड छुट्याइएको छ। हजुर, त्यस दिन चाहिँ हाम्रो आइसियु र भेन्टिलेटर सबै प्याक भएको अवस्था। अनि अब उहाँको 3 जनाकै अवस्था हेर्दा चाहिँ तत्कालै आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अवस्था थियो र बाहिरी मेडिकल कलेज र प्राइभेट हस्पिटलसँग पनि समन्वय गर्दा चाहिँ
कतै पनि आइसियु भेन्टिलेटर नभएको हामीले पाएपछि चाहिँ हजुर हामीले जति सक्छौँ चाहिँ इमर्जेन्सीमै राखेर चाहिँ सक्दो प्रयास गऱ्यौँ। हजुर अनि भेन्टिलेटर चाहिँ कति छ भरतपुर अस्पतालमा? भेन्टिलेटर सङ्ख्या चाहिँ एकदम न्यून छ सर, जम्मा 5वटा छ। 5वटा छ? हजुर, एकदम लज्जास्पद कुरा यहाँ पनि छ सर। हाम्रो भरतपुर अस्पताल केन्द्रीय अस्पतालको रूपमा रूपान्तरण भइसके तापनि हजुर अब यसलाई सरकारले चाहिँ पहल गर्नुपर्ने हो। तपाईँलाई के लाग्छ एउटा डाक्टरको नाताले ती तीनजना बिरामीलाई तत्काल आइसियु र भेन्टिलेटरमा राख्न सकेको भए तपाईँले उहाँलाई बचाउन सक्नुहुन्थ्यो? बचाउन सम्भव पनि हुन सक्थ्यो। अब अवस्था त 3जनाको चिन्ताजनक थियो। 2जनाको एक्सरे हेर्दा एकदम कडा खालको निमोनिया थियो, लक्षण सबै कोभिडसँगै मिल्दाजुल्दा लक्षण थिए। अब तपाईँ भेन्टिलेटरमै राखेर प्रयास गर्दा सम्भव हुन सक्थ्यो। सम्भव हुन सक्थ्यो, तर भेन्टिलेटर नभएको कारणले ज्यान गयो है। एकैछिन है त, हामी भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेल पनि सम्पर्कमा हुनुहुन्छ। हजुर लीलाधरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धेरै धेरै धन्यवाद। के छ भरतपुर अस्पतालको अहिलेको अवस्था? तपाईँहरू अब अग्रपङ्क्तिमा रहेर कोरोनासँग जुधिरहनु भएको छ, अवस्था के छ लीलाधरजी? हजुर, चितवनमा भर्खरै पनि चिकित्सकले यहाँसँग कुराकानी गर्नुभयो, उहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो। पछिल्लो 2 हप्तादेखि कोरोना सङ्क्रमितको अवस्था बढिरहेको छ। हजुर, पछिल्ला दिनहरूमा विशेष गरेर सामान्य तथा गम्भीर लक्षणहरू लिएर बिरामीहरू अस्पताल आउने चाप बढेको छ। विशेष गरेर भरतपुर कोभिड अस्पताल प्रयोगशाला र चितवन मेडिकल प्रयोगशालाबाट नमुनाहरू परीक्षण हुँदै आइरहेका छन्। दैनिक जसो 500को हाराहारीमा परीक्षण हुँदै गर्दा लगभग 70-80 को हाराहारीमा 100को हाराहारीमा सङ्क्रमितहरू देखिने क्रम जारी छ अहिले। यो अवस्थामा तथ्याङ्कको आधारमा हेर्ने हो भने भदौ 5 गतेसम्म 300जना मात्र सङ्क्रमित रहेको चितवनमा अहिले भर्खरै प्राप्त नतिजा हेर्दा 845 को हाराहारीमा पुगेको छ। भरतपुर अस्पतालमा चाहिँ कतिजनालाई उपचार गरिरहनु भएको छ अहिले यहाँहरूले कोरोना सङ्क्रमितहरूको? अहिले 75 जना बिरामीहरू उपचारमा हुनुहुन्छ, त्यो मध्ये 9 जना आइसियुमा हुनुहुन्छ र 1 जना भेन्टिलेटरमा हुनुहुन्छ र अहिलेसम्म 220 जना बिरामीहरू अस्पतालको सङ्क्रमितहरू अस्पतालको सम्पर्कमा आइसक्नुभयो र उहाँहरू मध्ये 8 जनाको दुःखद मृत्यु भएको छ भने त्यसबाहेक अरू निको भएर लीलाधरजी अब यो यहाँहरूसँग भेन्टिलेटरको सङ्ख्या निकै न्यून छ, 5वटा होइन, त्यसै गरी कोभिडलाई 10वटा आइसियु बेड छुट्याउनु भएको छ 20 शय्यामध्ये। अनि अहिले हामीले डक्टरसँग नि कुराकानी गऱ्यौँ, ती 3जना बिरामी जो एकदम नाजुक स्थितिमा त्यहाँ आइपुग्नु भएको थियो, भेन्टिलेटरको सङ्ख्या भएको भए अथवा भेन्टिलेटरको अवस्था भयो राम्रो भएको भए त्यहाँ राख्न सकेको भए र आइसियुको त्यहाँ राख्न सकेको भए बचाउन सकिन्थ्यो कि भनिरहनु भएको थियो। अब के गर्ने अरे, यसले एकदमै पेचिलो कुरा रह्यो है। छिटोभन्दा छिटो भेन्टिलेटर र आइसियुको सङ्ख्या शय्याको सङ्ख्या थप्नुपर्ने अवस्था छ, के गरिरहनु भएको छ प्रयास यहाँहरूले? अहिले चितवनका स्थानीय निकायहरू तथा प्रमुख प्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, प्रशासन चितवनको कोभिड नियन्त्रणको लागि सक्रिय रूपमा लागिरहनु भएको छ। चितवनकै तथ्याङ्कको कुरा गर्नुपर्दा जम्मा 176वटा आइसियु बेड र 50वटा मात्र भेन्टिलेटर छ चितवनका सबै ठुला साना निजी सरकारी अस्पतालहरूमा गरेर। यो सङ्ख्या यसो हेर्दा निकै न्यून देखिन्छ। त्यसमाथि पनि सरकारी अस्पतालको मात्रै कुरा गर्नुपर्दा त अघि भर्खरै डाक्टर सुजनले तथ्याङ्क दिइसक्नुभयो। अब यो बढ्ने क्रम यसरी नै जारी रह्यो भने छिट्टै नै चितवनले तत्काल आइसियु बेडको सङ्ख्या थप्नुपर्ने र भेन्टिलेटरको सङ्ख्या थप्नुपर्ने होइन। यो आवश्यकता त महसुस हामीले पहिलेदेखि गरेका थियौँ र हामीले त भनिरहेका छौँ। अब अहिले त यो पुष्टि नै भयो नि होइन, ती 3जना बिरामीहरूलाई भेन्टिलेटरमा राख्न सकिएको भए, आइसियुमा राख्न सकेको भए बचाउन सकिन्थ्यो भनेर एकजना चिकित्सक हामीसँग भनिरहनु भएको छ, जो उपचारमा आफै संलग्न हुनुहुन्थ्यो। अब के गर्ने त लीलाधरजी, तपाईँहरूको सम्भावना कतिको छ? कसले के गरिदिनुपर्छ भन्नुहोस् त छिटोभन्दा छिटो, यस्तो समस्या अब नदोहोरियोस् भन्नका लागि आइसियु र भेन्टिलेटरको सङ्ख्या थप्नको लागि केही गर्न सक्दैनौँ हामीले? होइन, आइसियु र भेन्टिलेटर सङ्ख्या थप्नको लागि अघि मैले भने जस्तै गरेर चितवनको सिङ्गो टिम लागिरहेको छ। तत्काल बढाउने कुरा पनि भइरहेको छ। लक्षणविहीन बिरामीहरूलाई राख्नको लागि भनेर स्थानीय निकायका प्रतिनिधिहरूले आफ्ना स्थानीय निकायहरूमा आइसोलेसन केन्द्रहरू बनाउनु भएको छ। त्यस्तै भरतपुर महानगरले पनि बागेश्वरीमा भर्खरै प्राकृतिक चिकित्सालय बनाएको छ। अब समस्या र चुनौती भनेको चाहिँ लक्षण लिएर आएका र गम्भीर अवस्थाका गम्भीर प्रकृतिका बिरामीहरूलाई कसरी बचाउन सकिन्छ भन्ने ध्यान चाहिँ विशेष गरेर हामी अस्पतालका चिकित्साकर्मी स्वास्थ्य कर्मीहरूको सम्बन्धको विषय हुन्छ। यसका लागि हामीहरू जुटिरहेका छौँ। सम्भवतः छिटै नै आइसियु बेड र भेन्टिलेटरहरूको अवस्था बढ्नेछ आशा गरौँ।
र चितवनवासीहरूले कोभिड नियन्त्रणको लागि सँगसँगै मिलेर जानुपर्ने अवस्था छ। सकेसम्म सम्भव भएसम्म घरबाट बाहिर ननिस्किनु पर्ने र निस्किनै परेदेखि मास्क लगाएर सामाजिक दूरी कायम गरेर व्यक्ति आफू पनि सचेत भएर भेन्टिलेटरमा जानै नपर्ने, आइसियुमा जानै नपर्ने अथवा आइसोलेसनमा जानै नपर्ने अवस्थामा व्यक्ति पनि सजग हुनुपर्ने देखिन्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ लीलाधरजी। छिटोभन्दा छिटो त्यहाँ आइसियु र भेन्टिलेटरको पनि सङ्ख्या बढाउनको लागि पहल गरौँ र यस्तो खालको परिस्थिति नआओस् तपाईँ हामी सबै लागेर गरौँ है त लीलाधरजी। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ। डाक्टर सूचना अधिकारीलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छौँ र भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेललाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर यी सङ्कटहरू अब सतहमा आइसकेका छन्। जुन हामी आशंका गरेका थियौँ, जुन आशंका गरिरहेका थियौँ, यसको हामी धेरै आशंका गरिरहेका थियौँ, त्यो आशंका अब बिस्तारै पुष्टि भइरहेको छ र अब यसै सिलसिलामा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ उपत्यकाले निषेधाज्ञा जारी गरेको छ। फेरि एक साताको लागि थप गरेको छ। जारी गरेको निषेधाज्ञालाई थप गरिएको छ। भदौ 24सम्म निषेधाज्ञा बढाउँदै गर्दा अब हामी यसै गरी अगाडि बढ्न सक्छौँ सधैँभरि कि यसका विकल्प के छन्, हामी कुराकानी गर्नेछौँ केही समय पछाडि। निषेधाज्ञाको विकल्प के र यसको बारेमा टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीसँग कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले र देशभर एक खालको मापदण्ड पनि बनेको छ। विशेष गरी सक्रिय सङ्क्रमित, जहाँ कोरोना सङ्क्रमित 200भन्दा नागेका छन् त्यहाँ चाहिँ लकडाउन गर्ने र 500भन्दा बढी सक्रिय सङ्क्रमित रहेको ठाउँमा निषेधाज्ञा गर्ने खालको मापदण्ड पनि ल्याएको छ। र यो मापदण्डको अवलम्बन र कार्यान्वयनले मात्रै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न नसकिएला। अघि हामीले भरतपुर अस्पतालको जुन परिस्थिति हाम्रा दर्शकहरूलाई देखायौँ, यो परिस्थितिले स्पष्ट भनिरहेको छ। इटलीको सानो एउटा दृश्य यहाँ देखिँदैछ र यस्ता दृश्य दोहोरिने सम्भावनाहरू छन् र यस्ता खालका सम्भावनालाई न्यूनीकरण गर्नका निमित्त यो विवत्स अवस्थामा पुग्न सक्छ। त्यसकारण हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ यसको लागि तयारी पुगेको छैन है, तयारी पुगेको छैन। हामी महामारी विरुद्धको युद्धमा छौँ, हाम्रो तयारी राम्रो छैन भनिरहेका छौँ। र यदि त्यहाँ भेन्टिलेटर र त्यहाँ आइसियुको शैय्या भएको भए ती 3जना व्यक्तिलाई जोगाउन सकिन्थ्यो भनेर डाक्टरले भनिरहनु भएको अवस्था छ। र भोलि यस्तो परिस्थिति नआओस्, त्यसकारण सकेसम्म हामी सबै मिलेर यी खालका समस्या समाधान गर्नको निमित्त र अस्पतालमा भेन्टिलेटर र आइसियुको शैय्या बढाउनका निमित्त पनि पहल गर्नुपर्छ हामी भनिरहेका छौँ। दर्शक, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कोटेश्वरबाट सीता पोखरेल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर सीताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। सीताजी ल भन्नुहोस् त कृपया यहाँको कुरा। हजुर, म सीता पोखरेल, घर हाम्रो कैलाली टिकापुर हो। हजुर, हाल कोटेश्वरमा बस्छौँ। मैले हजुरहरूको यो सहयोगी हात भन्ने कार्यक्रम हेरिरहेर मलाई मन परिरहेको थियो। हजुर, अनि त्यही भएर मैले निर्मलाको चुलोमा थोरै भए पनि सहयोग गरौँ भन्ने हुन्छ लाएर अनि फोन गरेको। के सहयोग गर्न चाहनुहुन्छ सीताजी? आज मेरो श्रीमानको पुण्यतिथि हो, स्वर्गवासी श्रीमानको। हजुर, अनि पितृहरूको नाममा मैले थोरै भए पनि रु 5,000 जति जम्मा गरिदिउँ। रु 5,000 हाम्रो निभेको चुलो बाल्ने अभियानलाई सहयोग गर्न चाहनुहुन्छ सीताजी? हजुर हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धन्यवाद भन्न चाहन्छौँ है त। हजुर, मेरो श्रीमानको नाम रोहिणी यात्री हो। हजुर, अनि ससुरा शरदराज पोखरेल। हजुर, अनि सासू गोमा पोखरेल। हजुर, उहाँहरूको नाममा पितृहरूको नाममा अहिले श्राद्ध सुरु भएको छ। आज तिथि परेको हुनाले मैले उहाँहरूको नाममा यति हजुरहरूलाई सम्झौँ भनेर हजुरहरू कार्यक्रम धेरै राम्रो लगाएर खान पाए मान्छेको मुखमा यति भए पनि पैसा सहयोग होस्, 36 1 बिघा भए पनि भनेर। हुन्छ, धेरै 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 धन्यवाद भन्न चाहन्छौँ सीताजी। तपाईँले भने जस्तो तपाईँले दिएको यो सहयोग हाम्रा सहयोगी हातहरू मार्फत निभेको चुलोसम्म पुग्नेछ, हामी आभार व्यक्त गर्न चाहन्छौँ है त। हस् सीताजी, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज कलङ्की निवासी नानीमैया महर्जन जो धादिङ स्थायी बासिन्दा हुनुहुन्छ, 73 वर्षको हुनुहुन्छ, हाम्रा सहयोगी हात श्याम राजा पण्डितबाट उहाँलाई घरमा अहिले सङ्कट परेको रहेछ। उहाँको घरमा सिलिन्डरसहित ग्यास पुर्याइएको छ, त्यसै गरी ग्यास चुलो किनिएको छ र अन्य खाद्यवस्तुको पनि सहयोग गर्नुभएको छ हाम्रा सहयोगी हात श्याम राजा पण्डितले। त्यसै गरी सानो अधिकारीलाई नै श्याम राजा पण्डितबाट ग्यास प्रदान भएको छ र उहाँलाई आवश्यक अन्य खाद्यान्न पनि सहयोग भएको छ। यसका लागि हाम्रा सहयोगी हात श्याम राजा पण्डितलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर
दोलखातर्फ जान चाहन्छौँ। दोलखाको एउटा समस्या आएको छ। दोलखा महोत्सवका लागि त्यहाँ मनोरञ्जन गराउन आउनुभएका भारतीय नागरिकसहित 4 जना नेपाली यतिखेर त्यहाँ अलपत्र परेको र खाद्यान्न सङ्कट बेहोरिरहेको खबर हामीलाई त्यहाँबाट हाम्रा संवाददाताले गर्नुभएको छ र उहाँलाई हामी हाम्रो अभियान मार्फत सहयोग पुर्याउनेछौँ। छिटोभन्दा छिटो त्यहाँ अलपत्र पर्नुभएका व्यक्तिहरूलाई खाद्यान्न लगायत अन्य अत्यावश्यक आवश्यकता के छ उहाँहरूको निमित्त हाम्रा संवाददाता दीपशङ्कर चौलागाईले समन्वय गर्नुहुनेछ र उहाँलाई त्यहाँ छिटोभन्दा छिटो अहिलेको उहाँको अत्यावश्यक आवश्यकता सम्बोधन गर्नको लागि एभिन्युज पहलको यो विशेष प्रस्तुति मार्फत सहयोग पुग्नेछ। दोलखा चरीकोटमा आउनलाई हामी त्यति बेला आत्यो मेला गर्न महोत्सव गर्न भनेर आत्यो। त्यति बेला राम्रै यहाँ बजारको हो हल्ला थियो। त्यति बेला आएर त्यसपछि यहाँ कोरोना भाइरसले गर्दा मेला स्थगित भयो। मेला स्थगित भए सुरुमा खाना नपुग्ला जस्तो दुःख गर्दा गर्दा हामीले अहिलेसम्म बसिराखेछौँ। अहिलेसम्म पनि मलाई खानलाई बस्नलाई अथवा घरतिर जानलाई फर्किने धेरै अप्ठ्यारो भइरहेको छ। एभिन्युज संवाददाता दीपशङ्कर चौलागाई यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपशङ्कर, अब त्यहाँको स्थिति त लगभग हामीलाई थाहा भयो होइन? अब कति दिनदेखि उहाँहरू त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले हामीलाई तत्काल त्यहाँ चाहिँ के खाद्यान्न लगायत अन्य के कुरा पुर्याउनु छ भन्नुहोस् त। यो चाहिँ दोलखा उद्योग वाणिज्य सङ्घले दोलखा महोत्सव गर्ने तयारी गरेको थियो। 25 गतेदेखि यहाँ करिब 60 जना जति इन्डियन र केही नेपालभित्रकै नागरिकहरू विभिन्न सामग्रीहरू लिएर त्यो नाटकहरू अब पिङहरू रमाइलो मनोरञ्जनका साधनहरू लिएर आउनुभएको थियो र उद्योग वाणिज्य सङ्घ दोलखाले 60 जनालाई चाहिँ बोर्डर यहाँबाट चाहिँ उद्धार गरेर बोर्डरको नजिक पुर्यायो र केही भारतीय नागरिकहरू चाहिँ उता जानलाई अप्ठ्यारो आफै जान नमानेर यहाँ बसेको अवस्था हो र अहिले 6 महिनादेखि दोलखा उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई खानको व्यवस्था गरिरहेको छ र बस्नको व्यवस्था गरेको अवस्था हो र अहिले केही अलि समस्या परेको कारणले गर्दाखेरि उहाँहरूले हामी कहाँ आउनुभयो र हामीलाई सहयोग गरिदिनुहोस् भनेर यो खबर चाहिँ मैले टिभी न्युज उहाँहरूले एबी न्युज पनि सुन्नु भएर त सहयोग हजुरको मिडियाले गर्छ त्यसैले सहयोग गर्नुहोस् भनेर उहाँहरूले भनेकोले सहयोग गरेको हुन्छ। दीपशङ्कर, अब के सहयोगको आवश्यकता छ उहाँहरूको अवस्था हेरेर तपाईँको समन्वयमा हामी त्यहाँ सहयोग गर्नेछौँ। तपाईँले छिटै बुझिहाल्नु होला है त भोलि नै। हस् धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद दीपशङ्कर चौलागाई हाम्रा दोलखा संवाददाता। यतिखेर त्यहाँ मनोरञ्जन गराउनका निमित्त आएका केही भारतीय नागरिक र नेपालीहरू पनि अलपत्र परेको खबर हामीलाई प्राप्त भएको छ र हाम्रो समन्वयमा हाम्रो अभियान मार्फत हामी त्यहाँ उहाँहरूलाई खाद्यान्न पुर्याउनेछौँ र सहयोग गर्नेछौँ। दर्शकवृन्द, एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा हामीले हाम्रो अभियान मार्फत थुप्रै ठाउँमा सहयोग गरिरहेका छौँ। अहिले पनि खाद्यान्न अभावका निमित्त जसले हामीसँग सम्पर्क गर्नुभएको छ उहाँहरूको घरमा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी आज नेपाल अटो वर्क्स व्यवसायी सङ्घबाट हाम्रो अभियान मार्फत जोडिएर कलङ्कीका रिता कुमारी खड्कालाई खाद्यान्न पुर्याइएको छ। सौम्यको राधा थापालाई खाद्यान्न पुर्याइएको छ। त्यसै गरी बौद्ध आरुबारीका डोमा घिसिङलाई खाद्यान्न, गौरीघाटका कर्ण लामालाई खाद्यान्न पुर्याइएको छ र त्यसै गरी अन्य थुप्रै ठाउँमा हाँडी गाउँका दिनेश किमिरेलाई खाद्यान्न र ग्यास टिचिङ अस्पताल नजिककी निर्मला देवीलाई ग्यास र खाद्यान्न। त्यसै गरी पोखराको देवी दुराको 12 वर्षको छोराको दुवै किडनी फेल भएको भन्ने खबर आइसकेपछि मणिपाल अस्पतालमा उपचार गराइरहेको खबर हामीले प्राप्त गरेका छौँ र त्यसको लागि समन्वय गरिएको छ। र त्यसै गरी गोदावरीका खगेन्द्र थापाकी श्रीमती शिलकुमारी थापा इटाभट्टामा काम गर्न जाने अवस्थामा खुट्टा लडेर बाँचिएकोले पाटन अस्पतालमा उपचार भएको छ, त्यसको लागि समन्वय भएको छ। त्यसै गरी अन्य थुप्रै ठाउँमा पनि समन्वय गरिएको छ। नेपाल अटो वर्क्स व्यवसायी सङ्घ मार्फत हाम्रो अभियान मार्फत त्यहाँ सहयोग पुगेको छ। यसको हामी विस्तृत विवरण राख्दै जानेछौँ र दर्शकवृन्द, र यसरी हामी विभिन्न खालका समस्याहरू आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्नका निमित्त प्रभावकारी ढङ्गबाट हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ र जति समस्याहरू जटिल बन्दै जान्छन् त्यति प्रभावकारी ढङ्गबाट काम गर्ने पहल पनि हामी गरिरहेका छौँ। र यस पछाडि अब हामी निषेधाज्ञा बढाउँदै लग्नु के समस्याको समाधान हो र यदि होइन भने अन्तर्राष्ट्रिय अनुभवले के भन्छ र हामीले के गर्नुपर्छ, यस विषयमा हामी टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीसँग कुराकानी गर्छौँ। र त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू आइरहेका छन्। भरतपुर चितवनमा मल किन्दा कृषकको भिड यति धेरै लागेको छ कि त्यसले कोरोना सङ्क्रमणको उच्च जोखिम बढाएको छ। हामी यसलाई पनि फलोअप गर्छौँ र समस्या समाधानको पहल गर्छौँ। उता बाजुराको मार्तडीमा खाद्यान्नको लागि
केही पनि छैन, तर त्यहाँको जहाजले ढुवानी गरिरहेको छ मदिरा। यो के भएको हो, हामी त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्छौँ। र पशुपति तिलगङ्गा क्षेत्रमा हाम्रो अभियान मार्फत हाम्रा सहयोगी हातहरूले प्रत्येक दिन त्यहाँ खाना खुवाउने कार्यक्रम छ, त्यसको पनि पछिल्लो अध्यावधिक अवस्थाको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउनेछौँ र यस्ता थुप्रै समस्यासहित समाधानको उपाय पनि लिएर आउनेछौँ। सेवा सहयोग र सद्भावको 163औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 163औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर फेरि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप 1 साताको लागि लम्ब्याइएको छ र यो निषेधाज्ञा लगाइसकेपछि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न क्षेत्र भागमा कोरोना सङ्क्रमितहरूको केही सङ्ख्या घट्न थालेको अथवा यसले केही परिणाम अथवा नतिजा दिएको छ या छैन, अथवा निषेधाज्ञा नै अन्तिम विकल्प होइन र अन्तर्राष्ट्रिय अनुभवहरूले के भन्छ, निषेधाज्ञाको सट्टामा हामीले कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त अन्य के उपायको अवलम्बन गर्न सक्छौँ भन्ने सम्बन्धमा अहिले हामी कुराकानी गर्दैछौँ टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीसँग। डाक्टर सागर राज भण्डारी प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर राज भण्डारी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, मलाई सुनिरहनु भएको छ? हजुर, म अलिअलि नोइज, तपाईको आवाज के नोइज? हजुर, म अलि बिस्तारै बोल्छु है त। अब निषेधाज्ञा काठमाडौँ उपत्यकामा थप 1 साताको लागि लम्बाइएको छ। देशका अन्य ठाउँमा पनि लकडाउन निषेधाज्ञा लगाइएको छ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि। अब यसले अन्य बहुआयामिक समस्याहरू सिर्जना गर्दो रहेछ, त्यसकारण यसको विकल्प के हुनसक्छ? कोरोना सङ्क्रमणलाई न्यूनीकरण पनि गरौँ, निषेधाज्ञा नलगाई पनि त्यसो गर्नको लागि अन्तर्राष्ट्रिय अनुभवले के भन्छ, के गर्न सक्छौँ हामी? अब सबभन्दा पहिले यो अथवा यो लकडाउन अथवा सटडाउन जे भने तापनि वास्तवमा यसको मूल मन्त्र भनेको अननेसेसरी मुभमेन्टलाई रोक्ने हो अथवा अनावश्यक आवत जावतलाई, त्यसमा जमघटलाई रोक्ने। यसको कारण चाहिँ चेन अफ ट्रान्समिसनलाई रोक्नको लागि एउटा प्रमुख चाहिँ यो इन्टरभेन्सन हो। र यसो भन्दैमा अब अहिलेको यो कोभिड-19 पेन्डेमिकलाई यो लकडाउनले मात्र, सटडाउनले मात्र रोक्ने अवस्था छैन। यसको साथसाथै प्यारालेल थुप्रै इन्टरभेन्सनहरू गर्नुपर्ने हुन्छ। जस्तै उदाहरण यहाँले भनिसक्नुभयो, जति पनि मान्छेहरू आइरहेका छ, आइराखेको मानिसहरूको चाहिँ टेस्टको दायरा बढाउनु पर्यो। यसको मतलब शङ्कास्पद व्यक्तिहरू जो क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, जसका लक्षणहरू देखिएका छन्, जो उच्च जोखिमयुक्त क्षेत्रबाट आउनु भएको छ, उहाँहरूको PCR परीक्षण भनिरहेको छ, यो परीक्षण चाहिँ एकदम सहज बनाउनु पर्यो। अहिले एकदमै काठमाडौँ सिटीभित्र पनि एकदमै कम्प्लिकेटेड रूपमा देखिएको छ। सर्वसाधारणले अधिकांश अस्पतालहरूमा यो सेवा पाइरहेको अवस्था छैन। बाध्य भएर पनि उहाँहरू अहिले पनि टेकु अस्पतालमै जानु परेको छ। भिडभाड अहिले पनि 500 यस्तो अवस्थामा। त्यही त मैले एउटा कुरा बुझ्न मन लाग्यो चाहिँ, हामीले पछिल्लो 2 हप्ता पछिल्लो समय लगाएको निषेधाज्ञाले के हामीले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्यौँ अथवा मात्र निषेधाज्ञा लगाएर बस्यौँ कि अन्य गर्नुपर्ने कामहरूलाई, जसरी कोरोना सङ्क्रमणको एउटा श्रृङ्खलालाई हामीले तोड्नु पर्थ्यो त्यसलाई तोड्न सक्यौँ कि सकेनौँ? अब केही हदसम्म पार्सियली मात्र हामी सफल भयौँ, फुल्ली सकेनौँ। यसको साथसाथै जे गर्नुपर्ने हामीले गर्न सकेनौँ। जस्तै यहाँले परीक्षणको दायरा बढाउनु पर्ने, परीक्षणको दायरामा सबै मान्छे आउन सक्छन्। त्यो उच्च जोखिमयुक्त क्षेत्रमा टिम मोबिलाइज गरेर तपाईँको मोबाइल भ्यानहरू लगेर त्यहाँ टेस्टहरू कलेक्सन गर्नुपर्ने, त्यो हुन पनि छैन। अहिले पनि कतिपय केसहरू, पोजिटिभ केसहरू अहिले पनि घरमै होम आइसोलेसनमा बसिराख्नु भएको छ। लोकल लेभलमा उहाँहरूको चाहिँ अहिले पनि कोअर्डिनेसन हुन सकेको छ, उहाँहरूको राम्रोसँग फलोअप हुन सकेको छैन। तीलाई चाहिँ प्यारलली हामीले चाहिँ स्ट्रङ गरेर लानुपर्ने हुन्छ। त्यस्तै यसको दायराको कुरा गर्दाखेरि जसरी आज शुक्रबार ट्रपिकल अस्पतालमा खुल्ला रूपमा सबैको चाहिँ टेस्ट भइरहेछ, काठमाडौँ उपत्यकामा भएका सबै अस्पतालहरूले त्यस्तै प्रकारको टेस्टहरू चाहिँ अप्नाइदिनुपर्छ र त्यसको दायराहरू बढाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि केही हदसम्म सफल भइन्छ।
एउटा कुरा चाहिँ अब टेको अस्पतालमा चाहिँ अहिलेसम्म सङ्क्रमण देखिएको छैन त्यहाँका काम गर्ने चिकित्सकहरूलाई होइन। अन्य अस्पतालमा डाक्टर नर्सहरू सङ्क्रमित भइरहँदा तपाईँहरूले चाहिँ जोगाउन कसरी सक्नुभयो, यसको अनुभव के हो? अन्य अरूलाई पनि यसलाई काम लाग्न सक्छ है, के हो भन्नुहोस् त? यो मुख्य कुरा अहिले हामीले भन्न खोजेको वास्तवमा कोभिड-19 डेडिकेटेड अस्पताल भएको भएर चाहिँ हामीले अहिलेसम्म कोभिड-19लाई मात्र चाहिँ एड्रेस गरेका छौँ। अन्य केसहरूलाई चाहिँ त्यति साह्रो एड्रेस गरेका छैनौँ, तर बाध्य भएर हामीले यो डग बाइट र चाहिँ एचआइभीको चाहिँ मात्र एड्रेस गरिराखेका छौँ। अन्य सबैलाई हामीले अन्य अस्पतालहरूबाट सिफ्ट गरेका छौँ। एक त सरुवाहरूको पुरा मतलब झन्डै 86-87 वर्षदेखि सरुवाहरूको चाहिँ म्यानेजमेन्ट गरेको भएर हाम्रो कर्मचारी सबै यो कम्युनिकेबल डिजिज अथवा यस्तो प्रकारको पेन्डेमिक डिजिजहरूसँग अवेर भएको हुनाले एउटा त्यसबाट पनि एउटा राम्रो भइरहेका छ। अर्को कुरा मुख्य हतियार भनेको भित्रको इन्भाइरोमेन्ट हो, अस्पतालभित्रको इन्भाइरोमेन्ट। त्यहाँ हाम्रो चाहिँ आइसियू र आइसोलेसनमा नेगेटिभ प्रेसर युक्त चाहिँ हामीले रुमहरू चाहिँ इस्टाब्लिस गरेका छौँ। त्यहाँ विभिन्न किसिमको यो एक्जाउस्ट फ्यानहरू राखेका छौँ, जसले गर्दाखेरि त्यहाँभित्रको हावा चाहिँ बाहिर जान्छ। त्यहाँभित्रको हावा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई अन्य बिरामीहरूमा चाहिँ सङ्क्रमण हुन पाउँदैन। र तेस्रो भनेको हामीले सफाइ कर्मीदेखि लिएर निर्देशकसम्म सबै चिकित्सकहरूलाई पनि अनिवार्य रूपमा चाहिँ पिपी दिएका छौँ। एकपटक प्रयोग गरेको पिपी अर्को दोस्रो पटक हामी लगाउँदैनौँ। ती लगाएका चिजहरूलाई पनि त्यसको चाहिँ अहिले हाम्रो साइन्टिफिकल्ली अहिले त्यसलाई चाहिँ राम्रोसँग विसर्जन गर्ने, त्यसको अटोक्लेभ गर्ने चिजहरू गरेका छौँ। र अर्को कुरा हामीले स्वास्थ्य कर्मीहरूलाई धेरैभन्दा धेरै स्वास्थ्य कर्मी एक्सपोज नहोस् भनेर उहाँहरूलाई चाहिँ सिफ्टमा एकजनालाई मात्र चाहिँ त्योभित्र एक्सपोज गराउने, 12 घन्टा ड्युटी गराउने, यस्तो प्रकारले उहाँहरूको चाहिँ सुरक्षाको प्रबन्ध गरेको साथसाथमै हरेक दिन विभिन्न डिपार्टमेन्टहरूमा हाम्रा डिपार्टमेन्ट चिफहरूले उहाँले ट्रेनिङ गरेको, डपिङ गरेको, एक्टिभिटिज गरेको, वाच गरेको त्यही त। अब यस्तै खालको अलिकता गरौँ न त सबैतिर। टेको अस्पतालमा जुन खालको एउटा सुरक्षाको उपाय अप्नाइएको रहेछ सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त, त्यहाँको स्वास्थ्य कर्मीहरूलाई सङ्क्रमण भएको छैन अहिलेसम्म, त्यसै गरी अन्त पनि अवलम्बन गरौँ र यो अब लकडाउन अथवा निषेधाज्ञा यसलाई बिस्तारै न्यूनीकरण गरेर कोरोना सङ्क्रमणको जोखिमलाई पनि घटाउने किसिमबाट के गर्नुपर्छ त? ल मलाई भनिदिनुहोस् त, 1, 2, 3मा छोटोमा भनिदिनुहोस् त। मुख्य कुरा भनेको स्वास्थ्य कर्मी नै प्रमुख हतियार हो। जति पनि अस्पताल हुन्छ अस्पतालमा स्वास्थ्य कर्मी र चिकित्सकहरूको सुरक्षामा एकदमै ध्यान दिनुपर्छ। अनिवार्य रूपमा यो पिपी दिनै पर्ने हुन्छ। मैले यहाँसम्म कतिपय ठुल्ठुला अस्पतालहरूले पनि अस्पताल त यो कुरा भयो होइन, समग्रमा समाजलाई कोरोना सङ्क्रमणको जोखिमबाट न्यूनीकरण गर्नको लागि निषेधाज्ञा हटाएर गर्न सक्छौँ हामीले? सम्भव छैन। निषेधाज्ञालाई अझै केही दिन लम्ब्याउनु पर्ने हुन्छ। त्यसको साथमा अन्य एक्टिभिटिजलाई आफ्नो रन गर्ने, जस्तै अरू चाहिँ एक्टिभिटीहरू जस्तै अब उद्योग धन्दाको कुराहरू गर्दाखेरि त्यसका उद्योग पर्ने हुन्छ। जस्तै अब व्यापार व्यवसायको कुराहरूमा पनि एकदमै सुरक्षा हुन्छ। एकदमै धन्यवाद छ डाक्टर सागर राज भण्डारीजी, तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। निषेधाज्ञासँगै अन्य गर्नुपर्ने कामहरू हामीले ती मापदण्डहरूलाई पनि पुरा गरौँ र कोरोना सङ्क्रमणको जोखिमलाई घटाउँ। निकै राम्रो कुरा गर्नुभएको छ। निषेधाज्ञा लगाएर मात्र बस्ने होइन, कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि परीक्षणको दायरा बढाउनेदेखि लिएर कन्ट्याक्ट ट्रेसिङ गर्ने र यसरी सङ्क्रमणको यो श्रृङ्खलाको जुन खालको एउटा श्रृङ्खला छ यसलाई तोड्ने काम पनि गर्नुपर्छ र यही हिसाबबाट अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र दर्शकवृन्द, अब यतिखेर हामी केही समयपछि संस्थागत विद्यालय शिक्षक युनियनकोसँग हामीले हिजो कुरा पनि गरेका थियौँ र उता प्याप्सनका अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ। शिक्षकहरू अहिले तलब पाइरहेका छैनन्, घरमा खाने सामग्री छैन र तलब माग्न जाँदा अहिले जागिर गुमाइरहनु पर्ने अवस्था छ। यो अवस्थाको हामीले हिजो समस्या समाधानको पहलका निमित्त प्रयास गरेका थियौँ र अहिले अवस्था कस्तो छ र शिक्षिकाहरूलाई केही समस्या छ भने हाम्रो अभियान मार्फत उहाँहरूको अहिले खाद्यान्न अभावको समस्या समाधान गर्ने हामी पहलका लागि छुटेका छौँ र उहाँहरूले आफ्नो नाम गोप्य राखेर अथवा नाम नभनिकन पनि हाम्रो अभियान मार्फत सहयोगको आवश्यकता छ भने उहाँले सहयोग लिन सक्नुहुन्छ र त्यसका लागि हामीले अभियानमा उहाँहरूलाई जोड्नेछौँ र सहयोग गर्नेछौँ। यस सम्बन्धमा हामी केही छलफल गर्नेछौँ संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष ओम कुमार थापासँग र अन्य थुप्रै समस्याहरू बाँकी छन्। सेवा सहयोग र सद्भावको 133औं दिनको एभिन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 163औं दिन न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी निजी विद्यालयहरूमा काम गर्ने थुप्रै शिक्षक शिक्षिकाहरू यतिखेर तलब नपाएका कारणले गर्दा घरमा खाद्यान्न अभाव समेत बेहोर्नु परिरहेको खबर हामीले हिजो यस विषयमा कुराकानी गरेका थियौँ र शिक्षकका नेतासँग पनि कुरा गऱ्यौँ र विद्यालय सञ्चालकका नेतासँग पनि कुरा गऱ्यौँ र अवस्था कस्तो छ र यदि समस्याको समाधान भएको छैन भने यो समस्यालाई समाधान गर्नका निमित्त हामी अभियानमा जोडिनेछौँ र हाम्रो अभियान मार्फत ती शिक्षक शिक्षिकाहरूको अहिले जे समस्या भइरहनु भएको छ त्यो समस्यालाई समाधान गरेरै छाड्नेछौँ। उहाँको घरको खाद्यान्न अभावको समस्यालाई समाधान गरेर छाड्नेछौँ। दर्शकबिन, तपाईँ हामी जस्तोसुकै परिस्थितिमा भए पनि मानिस भोकै त रहन सक्दैन। त्यसकारण विद्यालयले उहाँलाई तलब दिन सकेको छैन भने पनि त्यसको कारण स्पष्ट हुनुपर्छ र त्यो विद्यालयले तलब दिन सकेको छैन भनेर शिक्षक शिक्षिका भोकै बस्ने स्थिति हुनु हुँदैन। यो समस्या हामी समाधान गर्नेछौँ। यतिखेर भने संस्थागत विद्यालय शिक्षक युनियन स्टुका अध्यक्ष ओम कुमार थापासँग कुराकानी गर्छौँ। ओमजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। ओमजी, के छ, हिजो हामीले कुराकानी गरिसकेपछि प्याप्सेनका अध्यक्षले तपाईँसँग केही छलफल थप अनौपचारिक रूपमा केही गर्नुभयो अथवा शिक्षक शिक्षिकाको यी समस्या समाधान गर्ने पहल केही भयो? भएन। हिजो तपाईँहरूसँग जोडिएपछि उहाँ र म आफ्नातिर लाग्यौँ। मैले पनि फोन गरेको छुइनँ, उहाँले पनि फोन गरेर अगाडि कसरी बढ्ने भन्ने बारेमा सल्लाह भएको छैन। अब ठिकै छ है, विद्यालयले यतिखेर तलब दिन नसक्ने आफ्नो वास्तविकता हो, तलबै दिन नसकेको हो भने ठिकै हो। तर उहाँहरूले हिजो लाभ कमाउने र आज घाटा मात्रै बाँड्ने किसिमको काम गरिरहनु भएको छ र यहाँ दुर्नीति देखिन्छ भने यसलाई हामी छाड्ने छैनौँ, फलोअप गर्नेछौँ। ती विद्यालय सञ्चालकहरूको सम्पत्ति विवरण पनि हेर्नुपर्ने अवस्था थुप्रै ठाउँबाट हामीलाई आग्रह आइरहेको छ है। तर जे भए पनि शिक्षक शिक्षिकालाई भोकै राख्ने कुरा हुँदैन। त्यहाँ कुनै तपाईँहरूको बिचमा समन्वय भएको छैन भने हामी हाम्रो अभियान मार्फत होमजी ती शिक्षक शिक्षिकाहरूलाई तत्कालको लागि अहिले के आवश्यकता छ समस्या समाधान गर्नको लागि पहल सुरु नै गरिहाल्छौँ। उहाँको घरमा खाद्यान्न पुर्याउनु पर्ने अथवा ग्यास सकिएको छ अथवा सामान्य औषधि उपचारको अभाव छ अथवा के छ अत्यावश्यक आवश्यकता सम्बोधन गर्नको निमित्त हामी हाम्रो अभियान मार्फत गर्नेछौँ। तपाईँले चाहिँ ती शिक्षक शिक्षिकाहरूसँग समन्वय गरिदिनु पर्नेछ र उहाँहरूले आफ्नो नाम गोप्य राखेर पनि हाम्रो अभियान मार्फत, यो केवल सहयोग हो, केवल यो निस्वार्थ सहयोग हो र यो सहयोगमा उहाँहरूलाई अहिले कुनै आवश्यकता छ भने त्यहाँसम्म सहयोग पुर्याउन र सेवा गर्ने मौका दिनको लागि यहाँले पहल र समन्वय गर्नुहोला। त्यसो भए होमजी त्यसो गरौँ। हुन्छ, हामीले पहिल्यै एउटा हेल्प डेस्क भन्ने बनाएका छौँ। त्यसमा हाम्रो उपाध्यक्ष, हाम्रो महासचिव र हाम्रो कोषाध्यक्ष को नेतृत्वमा 3 सदस्यीय हेल्प डेस्क छ। हामीले केही अलिअलि बिचमा सरसहयोग पनि गरेका थियौँ। मैले उहाँहरूसँग अहिले कुरा पनि गरेका छु। तपाईँहरूसँग एक सरो अफलाइनमा कुरा भइसकेपछि र अब हामी शिक्षक साथीहरूलाई हाम्रो माध्यमबाट आह्वान गर्छौँ, यदि त्यस्तै खालको परिस्थिति निर्माण छ अब र तपाईँहरू कहाँ खाद्यान्न पुगिसकेका छैन भने हामी हाम्रो माध्यमबाट र हाम्रा सहयोगी हातहरूलाई तपाईँहरूसम्म पुर्याउँछौँ भन्ने छौँ। तर एउटा समस्या चाहिँ के रहने रहेछ भनेदेखि शिक्षकहरू चाहिँ त्यो राहतै माग्नका निम्ति भनेर राहत होइन नि त होमजी, यो राहत होइन। हामीले कसैबाट ल्याएर जम्मा गरेर यहाँहरूलाई बाँड्ने होइन। त्यो बाँडिसकेपछि ल हामीले के नगर्यौँ भनेर हामी चाहिँ दिने र लिनेहरूको आत्मसम्मानमा चोट पुर्याउने होइन। उहाँहरूको स्वाभिमानको सम्मान गर्दै यो सहयोग, छिमेकीले छिमेकीलाई गर्ने सहयोग, एउटा व्यक्तिलाई परेको आपद विपदमा त्यो आपद विपद परेको व्यक्तिले मागेर होइन, आफै गई सहयोग गर्ने जुन पूर्वीय सभ्यताको संस्कार र संस्कृति छ, हामी त्यति मात्र गर्ने प्रयास गरिरहेका छौँ। यो राहत भनेर नबुझ्नु होला कसैले पनि। तपाईँ लगायत सम्पूर्ण शिक्षक शिक्षिकालाई आग्रह गर्छौँ र उहाँलाई परेको अप्ठ्यारो नाम गोप्य राखेर अथवा सार्वजनिक गरेर जे गर्न चाहनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। यसलाई समन्वय गर्नु। ठिक छ, मेरो एउटा जानकारी, मलाई अलिकति जानकारी के दिनुहोस् भने यसको मोडालिटी तपाईँहरूसँग के हुन्छ? हामीले नाम उपलब्ध गराउने, उहाँहरू अहिले खाद्यान्न छैन भनेर हामीले नाम उपलब्ध गराउने, ठेगाना उपलब्ध गराउने, त्यो नाम र ठेगाना उपलब्ध भएको ठाउँमा यहाँहरू आफ्ना हिसाबले पुग्नुहुन्छ कि होइन? जे गर्न सकिन्छ हामीले चाहिँ आफै पुर्याइरहेका छौँ। उहाँहरूलाई नाम ठेगाना दिएर ती नाम ठेगानालाई गोप्य राखेर हामी आफै पनि पुर्याउन सक्छौँ र यहाँहरूको समन्वयमा कुनै ठाउँमा नजिक ठाउँमा उहाँहरू आएर लान पनि सक्नुहुन्छ। जुन सजिलो हुन्छ त्यही गरौँ, यही गर्नुपर्छ भन्ने कुनै कार्यविधि छैन र त्यस्तो हुने पनि छैन। ल हस्, धन्यवाद। हुन्छ, हामी हाम्रो साथीहरूलाई यो खालको मेसेज उहाँहरूसँग पुर्याएर तपाईँहरूको नाम गोप्य रहनेछ, तपाईँहरूले ढाक्न पाउनुहुने छैन। तपाईँहरूका साँच्चै तपाईँहरूको चुलो बलेको छैन भने चुलो बोलाउने खालको माध्यम
चाहिँ हामी सहयोगी हातहरू मार्फत तपाईँहरूका पुर्याउँछौँ भनेर हामी भन्नेछौँ। हुन्छ, गर्न खोजेकै त्यही हो। उहाँहरूलाई उहाँहरूको स्वाभिमानको सम्मान गर्दै उहाँहरूलाई अहिले अप्ठ्यारोमा पर्दा एउटा दाजुभाइ दिदीबहिनीको नाताले हामीले गर्ने सहयोगको रूपमा मात्रै लिनुहोला, अन्यथा केही पनि होइन। विद्यालय सञ्चालकहरूले उहाँहरूले नसकेरै तलब नदिनु भएको होला भन्ने अहिले हाम्रो परिकल्पना छ। त्यस कारणले अहिले शिक्षक शिक्षिकाहरू भोकै बस्दा पनि वास्ता नगर्नु भएको होला विद्यालय सञ्चालकहरूले। तर केही विद्यालय सञ्चालकहरूले आफू नाफा कमाएर मोटाएर बस्ने र आफ्ना शिक्षक शिक्षिका र कर्मचारीलाई भोकै राख्ने गर्नुभएको छ भने छाड्ने छैनौँ। हामी छाड्ने छैनौँ र उहाँहरूका सम्पत्ति विवरण पनि खोज्नेछौँ। कति कमाएर थुपार्नु भएको रहेछ त्यो विद्यालयबाट र अहिले शिक्षक शिक्षिकालाई भोकै राखेर आफू सम्पत्ति जम्मा गरेर बसिरहनु भएको रहेछ भने छाड्ने छैनौँ, दर्शकहरूलाई देखाउनेछौँ। त्यो विषयमा पनि हामी खोज सुरु गरिसकेका छौँ होमजी। र तपाईँसँगको मात्रै कुरा होइन, सम्पूर्ण देशको यो विद्यालयको कुरा हो र शिक्षक शिक्षिकाको कुरा हो। त्यसकारण होमजी त्यही किसिमबाट हामीसँग समन्वय गरिदिनु होला, सेवा गर्ने मौका दिनु होला है त। हुन्छ हुन्छ हुन्छ, म त्यो खालको कोसिस गर्छु, समन्वय गर्छु र तपाईँहरूसम्म त्यो जानकारी पुर्याउँछु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। होम कुमार थापाजी संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अध्यक्ष हुनुहुन्छ। निजी विद्यालयका शिक्षक शिक्षिकाहरूले तलब पाइरहेका छैनन्, त्रिखण्ड तलब एक भाग पाइरहेका छन्, त्यसले खान पुगिरहेको छैन, बच्चाबच्ची भोकै भइरहेका छन्, कोठा भाडा तिर्न पुगिरहेको छैन र विद्यालयमा गएर आफूले काम गरेको तलब माग्यो भने तलब होइन राजीनामा पत्र उल्टै मागिन्छ र 400 भन्दा बढी शिक्षक शिक्षिकाले अहिले जागिर गुमाउनु परेको परिस्थिति छ। फेरि विद्यालय सञ्चालकहरूको कुरा हामी नबुझिरहेका छैनौँ। त्यो खालको सन्देश नबुझ्नु होला कि हामी विद्यालय सञ्चालकहरूका समस्या पनि बुझिरहेका छौँ। तर कोही यस्ता विद्यालयहरू पनि छन् आफू कमाएर हिजो लाभ चाहिँ नबाड्ने, अहिले घाटा भयो भन्दैमा आफ्ना कर्मचारी र शिक्षकलाई भोकै राख्ने यो अपराध गरिरहेका छन् भन्ने खबर हामीलाई आएको छ र यो विषयमा हामी थप खोजबिन गर्नेछौँ र अहिले तत्काल चाहिँ भोका शिक्षक शिक्षिका हुनुहुन्छ भने खुवाउने प्रबन्ध गरिहाल्छौँ। दर्शक, अब हामी चितवनतर्फ जान चाहन्छौँ। चितवनको त्यहाँ मल किन्दा यस्तो भिडभाड भएको छ कि अहिले किसानहरूलाई खेतमा धानको लागि युरिया नामक रासायनिक मल चाहिएको छ र त्यो मल नपाएको कारणले गर्दा किसानहरू अहिले निकै अप्ठ्यारोमा परिरहेका छन् र यही मलखाद किन्नका लागि चितवनको भरतपुरमा भिडभाड भएको छ। त्यहाँ राम्रो व्यवस्थापन भइरहेको छैन र यो दृश्यले कोरोनालाई गिज्जाइरहेको छ। यो दृश्य हेर्नुहोस्, यसले कोरोनालाई गिज्जाइरहेको छ। यो के भएको हो? सम्बन्धित त्यहाँका सरोकारवाला निकायले भरतपुर 6 स्थित सर्वोदय बहुउद्देश्य सहकारी संस्थाको यो दृश्य हो र सम्बन्धित निकायले किन ध्यान दिएन? कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि अनेक खालका अहिले मापदण्ड र पद्धति अपनाइरहेको छ। यो दृश्यले के भन्छ? दर्शक, तपाईँहरू आफै भन्नुहोस् त। यो दृश्यले कोरोनालाई गिज्जाइरहेको छ, यो दृश्यले लकडाउनलाई गिज्जाइरहेको छ, निषेधाज्ञालाई गिज्जाइरहेको छ र यस्ता दृश्यहरू अहिले यसले ठुलो सङ्क्रमणको जोखिम उत्पन्न गरिरहेको छ। आखिर यो के भएको हो? चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नारायणजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। टेलिभिजनको पहुँचमा हुनुहुन्छ भने कृपया अहिले न्युज खबर टेलिभिजन हेर्नुहोस् त, एकैछिन हेर्नुभयो? अनि यो दृश्य हेर्नुहोस् त, के भएको यो दृश्य हो चितवनको भरतपुर 6 स्थित सर्वोदय बहुउद्देश्य सहकारी संस्था अगाडिको दृश्य। यहाँलाई पनि जानकारी छ, अहिले यो धानमा युरिया मल हाल्ने सिजन हो। हजुर, अहिले पछिल्लोचोटि देशमा अलिकति मलको सङ्कट छ। त्यो हिसाबले हामीले साल ट्रेडिङ कर्पोरेसन मार्फत यहाँ जति उपलब्ध छ त्यसलाई दामासाहीमा वितरण गरिरहेका थियौँ। खास गरी हामीले भन्दा पनि यहाँ कृषि ज्ञान केन्द्र र यहाँका सहकारीहरू साल ट्रेडिङ सबै मिलेर सहकार्यमा उहाँहरूले चाहिँ वितरण गरिरहनु भएको छ। माग र आपूर्तिको बिचमा अलिकति सन्तुलन नमिलेको कारणले अब मल चाहने व्यक्ति धेरै हुनुभयो। सहकारीले पालो मिलाएर बोलाउँदाखेरि पनि अलिक धेरैजना आएर भिडभाड गरेको अवस्था देखिएको छ। अनि त्यसलाई भिड व्यवस्थापन गर्नको लागि प्रहरी पनि पठाएका थियौँ। अब आज मात्रै हामीले यो आपूर्ति समितिको बैठक बसेर थप मल उपलब्ध गराइदिनको लागि केन्द्रमा पनि अनुरोध गरेका छौँ र थप व्यवस्थित गरेर वितरण गर्नलाई सम्बन्धित निकायहरूलाई भनेका छौँ। त्यो चाहिँ थप व्यवस्थित होइन, ठिक छ नारायणजी, माग र आपूर्तिको त्यो व्यवस्थापन यी तमाम कुरा हुँदाहुँदै पनि हाम्रो चासो यति मात्रै हो कि अब चितवनमा पनि अहिले कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ, निषेधाज्ञा लकडाउन अनेक पद्धति अप्नाइएको छ, तर पनि यस्तो खालको भिडभाडले कोरोना सङ्क्रमणको जोखिम बढाउँछ। त्यसकारण भिडभाड नगरौँ भन्ने मात्रै नितान्त एउटै मात्र कुरो हो हाम्रो, त अन्यथा केही कुरै होइन। हाम्रो पनि भनाइ हो, सबैले चाहिँ संयमता अप्नाउनु पर्यो भन्दाखेरि अब कतिपय ठाउँमा मानिसहरूको संयमता पनि अलिक कम हुँदो रहेछ।
सम्झाउने बुझाउने र जनचेतना अभिवृद्धि गर्ने उपायलाई नै हामीले प्रमुख उपाय दीर्घकालीन उपाय र भरपर्दो उपाय मानेका छौँ। तर कहिलेकाहीँ यो कुरा व्यवहारमा लागू गर्न कठिनाइ पनि हुँदो रहेछ। त्यसलाई थप पाठको रूपमा लिँदै अब त्यसलाई जनचेतना थप बढाउने। होइन, पाठ त कोरोनाले सिकाइहाल्छ नि। पाठ त हामीले त्यो दृश्य हेरेर सिक्ने होइन नि त। सिडिओ साहब देखाउँछ, अब कोरोनाले पाठ त सिकाइरहेछ है। भरतपुरकै चितवनकै कुरा गर्ने हो भने आज पनि हिजो त्यहाँ आम नागरिकलाई सचेतनता जगाउनलाई त यो त प्रमुख जिल्ला अधिकारीको मात्रै काम होइन, त्यो सबैको काम हो। यहाँ जस्तो मिडियाकर्मीको काम हो, आम नागरिकहरूको काम हो, जनप्रतिनिधिहरू त्यसमा लागिरहनु भएको छ। त्यसरी मिडियाकर्मीको पनि सहयोग छ, तर कहिलेकाहीँ मान्छेको संयमता गुम्दो रहेछ। त्यसलाई थप हामी त गरिरहेका छौँ, तपाईँहरू पनि काम गरिरहनु भएको छ नारायणजी है। तर सर्वोदय बहुद्देश्य सहकारी संस्थाले एउटा व्यवस्थापन गर्नु पर्थ्यो, तपाईँहरूसँग समन्वय गरेर सुरक्षाकर्मीको व्यवस्थापन गर्नु पर्थ्यो, व्यवस्था गरेर भौतिक दूरीको कायम गरेको भए नि हुन्थ्यो। अन्यथा केही पनि कुरा होइन नारायणजी, तपाईँले त्यहाँ सिडिओ भएर काम गर्नु भएन भने पनि होइन है। उहाँलाई पनि बोलाएर सोधेको छु सहकारीवाला। अब सोधेर के गर्ने? कोरोना फैलिनै छ भने फैलिनै सक्यो सिडिओ साहब। कोरोनामा माग र आपूर्तिको सप्लाई चेन अझै महत्त्व एकदम प्रभावकारी छ त्यहाँ। त जति भने नि पाइन्छ कोरोना त, मल पो नपा त कोरोना त जति नै पाइन्छ सर्ने सरिसक्यो। अब तपाईँले जे गरे पनि यो खालको परिस्थिति आउन दिनुहुन्न थियो नि त, होइन र नारायणजी? भोलिका दिनमा पाठ सिक्नलाई पनि त छलफल त गर्नु पर्यो नि, त छलफलै नगर्ने भन्ने हो र होइन। उहाँले बोलाएको, उहाँसँग कुराकानी गर्दाखेरि एउटा दुईवटा टोललाई बोलाएको, अरू धेरै टोल आइदिनु भयो। हामीले प्रहरी बोलायौँ, व्यवस्थित गऱ्यौँ, तर पनि केही समय भिडभाड बढी भयो भन्नुभएको थियो। त्यो भोलिबाट सब व्यवस्थित हुन्छ। यस्तै घटनाहरूलाई विश्लेषण गर्दै अब कसरी अगाडि बढ्ने भनेर सरसल्लाह गरेर अगाडि बढ्ने त हो नि। ठिक छ, त्यो त गर्ने। योभन्दा अगाडि नै हामीलाई थाहा थियो नि त कोरोना सङ्क्रमणको जोखिम छ, त्यहाँ मल किन्न आउने किसानहरूको भिडभाड हुनसक्छ। जोखिम न्यूनीकरण गर्न सक्थ्यौँ नि त, होइन नारायणजी? धेरै ठाउँमा छ, सबै सहकारीहरूले व्यवस्थित गरेका छन्। तपाईँले एउटा सहकारीको कुरालाई धेरै हाइलाइट गरिरहनु भएको छ। त्यसलाई थप व्यवस्थित गर्नलाई सम्बन्धित सहकारीले भनिसकेका छ, त्योभन्दा बढी गर्ने के त? ए सिडिओ साहब, एउटा मात्रै सहकारीको कुनै हामीलाई चासोको विषय छैन भने केही हाइलाइट गरेको होइन। यो ढङ्गबाट नबुझ्नुहोस् न यहाँले। हाम्रो कुरो चाहिँ यस्तो खालको परिस्थिति आइसक्यो। अब तपाईँले त हामीले चाहेर पनि कोरोना सङ्क्रमण जोखिम हुँदैन, न्यूनीकरण हुँदैन। यहाँ त यस्तो खालको परिस्थिति अन्त आउनै दिन्न भन्ने प्रतिबद्धता चाहिँ यहाँबाट आयो, कति उत्तम हुन्थ्यो। सबैले गर्ने प्रतिबद्धता हो त्यो। सञ्चारकर्मीले पनि यिनीहरूलाई आम जनचेतना जगाउनलाई प्रतिबद्धता गर्नु पर्यो। प्रमुख जिल्लाधिकारीले प्रशासनिक हामीले गरिरहेका छौँ नारायणजी। ल, यस्तो खालको परिस्थिति निर्माण गर्नेलाई तपाईँले यो सिर्जना गर्नेलाई के गर्नुपर्छ तपाईँले गर्नुहोला र भविष्यमा यस्तो समस्या नआओस् है त नारायणजी। धन्यवाद। हस्, धेरै धन्यवाद छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र चितवनमा त्यहाँ मल किन्दाखेरि जस्तो समस्या आएको छ, यो समस्याले कोरोना सङ्क्रमण बढाइसकेको छ। अब उहाँले छलफल गर्दै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ। हामी एउटा सिडिओको त्यहाँको सीमितता हामी बुझ्दछौँ, तर कसैको मेरो सीमितता यति हो, मेरो अधिकारको सीमितता अथवा गर्दा गर्दै भएन भनेर छोड्न मिल्ने विषय होइन। दर्शकबिन्द, हामी भनिरहेका छौँ यस्तो खालको भिडभाडले कोरोना सङ्क्रमणको जोखिम बढाउँछ भने यस्तो खालको भिडभाड सिर्जनै हुन नदिउँ। र दर्शकबिन्द, केही समय अगाडि दोलखाको समस्या देखाइसकेपछि कृष्ण प्रणामी समाजका भोला दाहालले हामीलाई एसएमएस गरेर यो समस्या कृष्ण प्रणामी समाजबाट समाधान गर्छौँ हामी भन्नुभएको छ। र यसको लागि हामी कृष्ण प्रणामी समाजका सम्पूर्ण व्यक्तित्व र भोला दाहालजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन्द, यतिखेर कृष्ण प्रणामी समाजबाट गरिएका सेवाका विवरण पनि मलाई प्राप्त भएको छ, केही समयपछि राख्नेछौँ। र अब हामी बाजुरातर्फ जान चाहन्छौँ। बाजुराको एउटा समस्या आएको छ। बाजुराको कोल्टीमा जनता खाद्य सङ्कट बेहोरिरहेका छन्, तर त्यहाँको जहाजबाट ढुवानी भइरहेको छ मदिरा। आखिर के भइरहेको हो? यो सङ्कटको घडीमा खाद्यान्न ढुवानीलाई प्राथमिकता दिने अथवा सुर्तीजन्य वस्तु र मादक पदार्थ ढुवानीलाई प्राथमिकता दिने, यो विषयमा कुराकानी गर्छौँ बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेजसँग। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। के छ अब जिल्लाको अवस्था, बाजुराको जिल्लाको अवस्था के छ? एउटा खबर आइरहेको छ, जिल्लाको पूर्वी उत्तरी भेगको कोल्टी क्षेत्रमा खाद्य सङ्कट, विशेष गरी खाद्यान्न सङ्कट भनेपछि चामल भन्ने बुझिन्छ। चामल अहिले ढुवानी हुन सकेको छैन, सङ्कट बढिरहेको छ। तर त्यहाँको जहाजले चाहिँ सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थ ढुवानी गरिरहेका छन् भन्ने खबर छ। यथार्थ के हो कृष्णजी? यहाँहरूले अब जे समाचारमा सुन्नु भएको छ मोटामोटी त्यही नै हो। तर अब खाद्यान्न अभाव भनेर जुन हिसाबले न्युजमा आइरहेको छ त्यो हिसाबको खाद्यान्न अभाव या सङ्कट त्यस्तो चाहिँ होइन। हजुर, अब खाद्यान्न भन्ने बित्तिकै अब चामल मात्रै बुझ्ने हो भने चाहिँ त्यो अभाव हो। तर अन्य पनि छ खाद्यान्न, त्यहाँ चामल बाहेक जस्तो गहुँ छ त्यहाँ। अब यो सिजन भनेको मकै या आलु उत्पादनको सिजन पनि हो, अहिले स्याउ पनि उत्पादन भएको छ। अन्य विकल्पहरू धेरै छन्।
ठिक छ तर अब खाद्यान्न अभाव भन्ने न्युजमा आइरहेको छ अहिले। स्थानीय उत्पादनको ठिक छ, तपाईँले भन्नुभएको कुरो ठिकै हो, तर नेपालमा चाहिँ खाद्यान्न अभाव भनेपछि चामल नभए भन्ने बुझिन्छ। तर जनताको अधिकार त आफूले छानेको कुरो खान पाउने हो नि त, चामल खान पाउने अधिकार छ। तर खाद्यान्न चामलको चाहिँ अभाव अनि मदिरा चाहिँ ढुवानी भइराखेको छ भन्ने कुरो भएको छ, यसमा यहाँलाई के गर्न सकिन्छ भन्नुहोस् त यो विषयलाई? अब अहिले मैले पनि थाहा पाएँ, खास गरी यो मदिरा चाहिँ हवाई मार्ग मार्फत चाहिँ मदिरा ढुवानी भएको छ भन्ने हिजो एउटा मिडियामा आयो। अब यो मदिराको हकमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि तपाईँ यहाँलाई थाहै छ मदिरा जन्य या शुद्धिजन्य पदार्थ आयात निर्यातमा चाहिँ सरकारले कुनै पनि किसिमको मतलब अहिले रोक लगाएको छैन। अब मदिरा या शुद्धिजन्य पदार्थ वैधानिक हिसाबले दर्ता भएको छ, वैधानिक हिसाबले कारोबार भएको छ, उसँग जो हुनुपर्ने कागजातहरू बिल बिजकहरू सबै छन्, तिर्नुपर्ने कर तिरेको छ। ढुवानी गर्नु त अब हामीले के गरी निषेध गर्न सक्छौँ? नैतिक हिसाबले या व्यावहारिक हिसाबले चाहिँ त्यसरी ढुवानी गर्नु अनुचित होला। सपोज ल मानौँ अब खाद्यान्न ढुवानी गर्ने अप्सन छँदाछँदै अब उसले चाहिँ खाद्यान्न छोडेर मदिरा ढुवानी गर्यो, या भनौँ सरकारले चाहिँ कुनै उद्धारको लागि या सरकारले पैसा तिर्ने गरेर कुनै त्यस्तो चार्टर हिसाबको चाहिँ मतलब जहाजहरू उडायो, त्यस्तो उडाउने जहाजमा चाहिँ मान्छे नउडाएर मदिरा ल्यायो भने त्यो हिसाबमा कारवाही गर्न सकिएला। तर यो नैतिक दबाब दिने बाहेक अन्यको एउटा महत्त्वपूर्ण कुरो चाहिँ अत्यावश्यक खाद्य वस्तुको अभाव बजारमा हुन नदिने दायित्व त्यहाँको प्रमुख जिल्ला अधिकारीको पनि हो होइन? तपाईँले चाहिँ अब यो तपाईँले कानुनी पाटाको कुरा गर्नुभयो, मदिरा व्यवसायका छुट्टै पाट होला, तर अहिले मुख्य कुरो चाहिँ त्यहाँ अत्यावश्यक खाद्यान्नको अभाव चाहिँ हुन नदिउँ पहिला सिडिओ साहब, तपाईँको दायित्वभित्र पर्दछ यो, हामीले सम्झाइरहनु पर्ने विषय होइन। अत्यावश्यक खाद्य पदार्थको अभाव हुन नदिउँ र अन्य कुरा चाहिँ कानुन बमोजिम भइरहेहाल्छ होइन? यसमा त थप छलफल र वाद विवादको आवश्यकतै भएन, यति चाहिँ गरौँ न त हुन्न कृष्णजी? म भनिहालेँ त तपाईँलाई, खाद्यान्नको चाहिँ त्यहाँ आपूर्तिको लागि हामीले निर्णय गरेर पठाएको छौँ, माथि प्रक्रिया भइरहेको छ। ढुवानीको लागि चाहिँ चाहे आज मात्रै हामी कहाँ पत्र प्राप्त भएको छ। त्यहाँ क्वालिटी क्षेत्र खास गरी तपाईँ अहिले जहाँबाट चाहिँ देखियो मतलब यो मदिरा ढुवानी गरेको देखियो भनेको ठाउँ भनेको क्वालिटी हो, बाजुराको चाहिँ उत्तर पूर्वी क्षेत्र। अब त्यहाँ खाद्यान्न ढुवानीको लागि सबै प्रक्रिया पुरा भएर लेखापढी भइसकेको छ। सायद अब आज भोलिमा त्यहाँ पुग्छ खाद्यान्न। त्यहाँ क्वालिटीको लागि चाहिँ 7,000 क्विन्टल खाद्यान्न यो वर्षको लागि भनेर कोटा निर्धारण पनि भएको छ। त्यो पनि अब ढुवानीको प्रक्रियामै छ। हुन्छ ल, छिटोभन्दा छिटो त्यहाँ खाद्यान्न अभाव छ भने चाहिँ त्यो समस्या समाधान होस्। एउटा कुरा चाहिँ के राखौँ भने बाजुरामा चाहिँ खाद्यान्न अभावमा चाहिँ कोही पनि बस्नु पर्दैन। जस्तो मिडियामा आए जस्तो भोकमरी भएको मान्छे खाना नपाएर छटपटाएको त्यस्तो अवस्था आएको छैन र आउँदैन। इभन बाजुरा मात्रै होइन, नेपालभरि नै खाद्यान्न अभावमा मान्छेको मृत्यु हुने त्यस्तो अवस्था आउँदैन। त्यो चाहिँ ग्यारेन्टी लेखेको छ। हस्, यो प्रतिबद्धताका निमित्त हामी शुभेच्छा र धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। यहाँलाई पनि धन्यवाद, मेरो आवाज जनतासम्म पुर्याइदिनु भएको। हस्, धेरै धन्यवाद छ। बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीसँग हामी कुराकानी गर्दैथ्यौँ। त्यहाँको मार्तेटी र कोल्टीमा खाद्यान्न अभाव भएको र त्यहाँ जाने जहाजहरूले चाहिँ मदिरा र शुद्धिजन्य पदार्थ ढुवानी गरिरहेको खबर आएपछि यो विषयमा हामीले कुरा राखेका छौँ र उहाँले यो समस्या समाधान गर्ने पहल गर्नुभएको छ। दर्शकमित्र, यतिखेर अब हामी जाने चाहिरहेका छौँ रौतहटतर्फ। रौतहटको गुजरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई कोरोना भयो र कोरोना निको भएपछि उहाँ घर फर्कँदै हुनुहुन्थ्यो। तर उहाँ घर फर्किँदाखेरि चाहिँ मोटरसाइकल र्याली भयो। त्यहाँ 20-25वटा मोटरसाइकलमा 40-50 जना युवाहरूले अघि पछि लगाउँदै उहाँलाई जात्रा गरेर घर लाँदै हुनुहुन्थ्यो र त्यहाँ गाउँका केही व्यक्तिहरूले कोरोना सङ्क्रमणको जोखिम बढाएको भनेर उहाँहरूमाथि ढुङ्गामुढा भयो र दुई पक्षबीच झडप भएपछि त्यहाँ अहिले केही व्यक्ति घाइते हुनुभएको छ। भएको के हो? हामी गजुरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सकिल अन्सारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। सर्वप्रथम यहाँलाई हामी बधाई भन्न चाहन्छौँ, तपाईँ स्वस्थ हुनुभयो, कोरोना सङ्क्रमण भएको रहेछ होइन? त्यसको लागि धन्यवाद, हामी त स्वस्थ भएछ। अनि अहिले के छ स्वास्थ्य यहाँको? एकदम राम्रो छ, केही छैन। तपाईँ अहिले घर फर्किसक्नु भयो होइन? घरमा छौँ हामी। तर घर फर्किँदा तपाईँ आइसोलेसन केन्द्रबाट घर फर्किँदा थुप्रै युवाहरू चाहिँ 20-25 जना युवाहरू मोटरसाइकल लिएर र्याली गर्न आउनुभएछ। त्यसले भिडभाड सिर्जना भयो भनेर गाउँलेहरू विशेष गरी खतबैया गाउँमा ढुङ्गामुढा भएछ तपाईँहरूमाथि होइन? भएछ। अनि वडा अध्यक्षज्यू किन भिडभाड गरे त? यतिखेर मोटरसाइकल र्याली गर्ने बेला हो त? कहाँ रैली हामी गरेको? गाउँमा के भयो, अब हामी गाउँमा आउँदाखेरि अब त घरमा बस्दाखेरि पुरै गाउँको मान्छे आउँछ। त्यसैले हामीले भनेको 2-3 जना एउटा बुढो मान्छे थियो हाम्रो गाउँको लगभग
लास्ट दक्षिण तल्लोतिरमा त हामी उनीहरूले भनेको चाहिँ बाबु तिमीलाई म भेट्छु। अब उनीहरूको आउने अवस्था थिएन, त्यसैले हामी उहाँहरूलाई भेट्न गयो मात्र। हामी हाम्रो राम्रो ड्राइभर अब दुवैजना गएपछि त्यो अब ढुङ्गा मुढा गर्ने मान्छे त्यसको बाटैमा घर होइन, थियो। तर 20वटा मोटरसाइकल चाहिँ अघि पछि लगाएर तपाईँ जानुभयो, त्यसमा 40जना जति युवाहरू थिए। त्यसले त्यो चाहिँ झुटो कुरा हो, कोरोना त्यो झुटो कुरा हो। नत्र तपाईँ अब के एक्लै हुनुहुन्थ्यो, 1-2जनासँग मात्रै हिँडिरहनु भएको थियो? हामी एक्लै थियो। त्यो पल्टुवाबाट आए त्यो लगभग 8-9जना मोटरसाइकल थियो नि, त्यो मोटरसाइकल ल्याएर घरमा बसाइदियो। अब त्यो मान्छे भन्नुभयो चाहिँ हामीसँग भेट त अलिकति तिमीलाई देख्न हामीलाई मन लागिरहेछ। त्यसैले मैले भने ठिकै छ, अब बुढो मान्छे भनिरहेछ त त्यो त जानुपर्छ। तर अब यतिखेर भौतिक दूरीको कायम गरौँ, सामाजिक दूरी कायम गरेर कोरोना सङ्क्रमण न्यूनीकरण गरौँ भनेर देश पुरै लागिरहेको छ। तपाईँ त्यहाँ त स्थानीय सरकारकै प्रमुख मान्छे है, तपाईँलाई त जानकारी हुनुपर्ने। अनि यस्तो खालको परिस्थिति सिर्जना हुन किन दिनुभयो यहाँले? कहाँ हामीले दिएर हामी त त्यो गयो उहाँ बाटोमा, उसले एक ब्याग उहाँहरूले रोक्यो। रोक्दाखेरि हामीले भनेपछि यहाँहरूले भेट गर्नको लागि रोकिरहेछ। अब कुराकानी भने अर्को मान्छे आएर त्यो लाठीले हामीलाई हानिदियो। अब माथि छतमा ढुङ्गा मुढा राखेको थियो, त्यसै गरेर ढुङ्गा मुढा पस्न लाग्यो। तपाईँकै वडावासीले यसो गरे? हाम्रै वार्डको बासी छ। ल, अब तपाईँकै मतदाताले, तपाईँकै वडावासीले किन यसो गरेछन् त? तपाईँले कुनै गल्ती नगरिकन अब सुन्नु न तपाईँले सुन्नुहोस् न, उहाँहरूको भनाइ के थियो, हामी कोरोना टाइममा हामीलाई पोजिटिभ रिपोर्ट आयो नि, जाँदाखेरि त हामी के कसैलाई नभन्ने, हामी चुप लगाएर घुमायो। त्यो आइस नेपाल सरकारको त पालना गर्नुपर्छ। त्यो हामीले त्यो क्वारेन्टाइनमा गयो जयपुर आइसोलेसनमा। त्यहाँ गएर त अब यहाँहरूले गाउँले विपक्षीले के भन्यो, अब त्यसको काम त सिधियो, त्यो कोरोना लागिसक्यो, अब कहाँ आउँछ। गाउँमा के गर्यो, हाम्रो मोहर्रम हुन्छ नि, त्यसमा उहाँहरूले डिजे ल्याएर सुन्नु न, डिजे ल्याएर पुरै गाउँमा नचाएर पुरै अबिर रङले पुरै यति गरेर त्यो हाम्रो धर्मको खिलाफ छ। अब उहाँहरूले गरेर हाम्रो केटाले फोन गर्यो, हामीले भनेको ठिक छ गर्न दिनुहोस्, केही फरक पर्दैन, हामी त निको भएर आउँछु नि, केही हुँदैन, त्यो गर्न दिनुहोस्। हामी आफ्नो डिएसपी साहेबलाई फोन गर्यो, त्यो पुलिस पठाइदियो, गाउँमा केही बवाल नहुन। अन्सारीजी, अब तपाईँहरूका त्यहाँ आन्तरिक द्वन्द्वका कुरा एकातिर छन्। मुख्य गरी तपाईँले चाहिँ त्यहाँ आफू निको भएर गइसकेपछि 20-25वटा मोटरसाइकल अगाडि पछाडि लागेको कारणले ढुङ्गामुढा भएको खबर भन्ने आएको छ। यस्तो खालको परिस्थिति र कोरोना सङ्क्रमणको जोखिमलाई अलिक बढाउने खालको काम चाहिँ यहाँबाट हुनुहुन्न। समय दिनुभएकोमा हामी यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ है त। त्यो त छ, तर त्यो 20-25बाट थिएन, मात्र 5-7जना थियो मात्र। छन् त रहेछ नि त होइन, त्यो खालको अबेर यात्रा गरिरहनु पर्दैन। निको हुनुभएको छ, धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छौँ हामी। दर्शकबिन, अब यतिखेर हाम्रो अभियान मार्फत हाम्रा सहयोगी हातहरूले निरन्तर सेवा गरिरहनु भएको छ। पशुपति र तिलगङ्गा क्षेत्रमा यतिखेर पनि हामीले खाना खुवाउने गरिरहेका छौँ। त्यहाँका भोका व्यक्तिहरूलाई सकेसम्म भौतिक दूरीको कायम गरेरै, उहाँहरूलाई हात धुने व्यवस्था गरेरै, उहाँहरूलाई कोरोना सङ्क्रमणको जोखिम नहुने किसिमबाट यी भोका व्यक्तिहरूलाई हामी हाम्रो अभियान मार्फत खुवाउने काम गरिरहेका छौँ। कृष्ण प्रणामी समाजका व्यक्तित्वहरू लागिरहनु भएका छ र थुप्रै अन्य सहयोगी हातहरू जोडिरहनु भएको छ हामीसँग। नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया लगायत कृष्ण प्रणामी समाजका व्यक्तिहरू, ताराबहादुर नानावारजी लगायत थुप्रै व्यक्तिहरू अहिले हामीसँग जोडिएर यी भोका व्यक्तिहरूलाई खुवाउने कार्य गरिरहनु भएको छ निरन्तर अटुट रूपमा। र अहिले थुप्रै व्यक्तिहरू त्यहाँ रहनुभएको छ र उहाँहरूलाई प्रत्येक दिन हामी खुवाउने पहल गरिरहेका छौँ, खुवाइरहेका छौँ। यसका निमित्त हामी कृष्ण प्रणामी समाजका थुप्रै व्यक्तिहरू हुनुहुन्छ। मातृका प्याकुरेल, श्याम केसी, भोला दाहाल, सुमन पुडासैनी लगायतका, इच्छाराम केसी लगायतका व्यक्तिहरू हुनुहुन्छ। उहाँलाई हार्दिक आभार र धन्यवाद भन्छौँ। र दर्शकबिन, यसै गरी कृष्ण प्रणामी समाज मार्फत आज हाम्रो अभियानमा जोडिएर थुप्रै सहयोग भएको छ। घर घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ र हामी दृश्यमा देख्न सक्छौँ। पशुपति र तिलगङ्गा क्षेत्रमा भोकभोकै रहेका यहाँ व्यक्तिहरूलाई हाम्रो अभियान मार्फत प्रत्येक दिन खाना खुवाउने काम भइरहेको छ र यसका लागि कृष्ण प्रणामी समाजले समन्वय गरिरहनु भएको छ। अन्य थुप्रै सहयोगी हातहरू पनि जोडिरहनु भएको छ। दर्शकबिन, अब कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानसँग जोडिएर खाद्यान्न अभाव भएका व्यक्तिहरूको घरमा खाद्यान्न पुर्याइएको छ। कृष्ण प्रणामी समाजका मातृका प्याकुरेलबाट गोमा खड्का चाबेलमा खाद्यान्न पुर्याइएको छ। इच्छाराम केसीबाट लक्ष्मी रायमाझी जडीबुटीमा, मोहन बोहरा कोटेश्वरमा खाद्यान्न लगायतको अत्यावश्यक सामग्री सहयोग भएको छ।
कृष्ण बडामी समाजकै मलमौल गजुरेलबाट दिनेश ढकाल पैयोटार बालाजुमा सहयोग भएको छ र भोला दाहालबाट इन्दिरा खत्री 3 कुनेमा खाद्यान्न पुर्याएको छ र यसरी पछिल्लो समय निषेधाज्ञा बढ्दै जाँदा खाद्यान्न र ग्यास अभावका समस्याहरू आइरहेका छन् र हामी यसलाई औपचारिक अनौपचारिक ढङ्गबाट पनि समस्याको समाधान गरिरहेका छौँ। जे जस्तो सुकै समस्या आए पनि ती समस्यालाई तपाईँ हामी मिल्यौँ भने समस्या समाधान गर्न नसकिने होइन, तपाईँ हामी मिल्यौँ भने गर्न सक्नेछौँ। यी तमाम खालका समस्या समाधान गर्नेछौँ र आज आएका यी सम्पूर्ण समस्याको समाधान गर्ने पहल हामीले गरेका छौँ र भोलि पनि यसै गरी विभिन्न खालका समस्या लिएर आउनेछौँ। मात्र समस्या होइन, समाधानको उपायसहित आउनेछौँ। सेवा सहयोग र सद्भावको 163औं दिनको एभेन्यूज पहलको यो विशेष प्रस्तुतिको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।